भयो सेयर भयो लस हौ होइन। गुड इभिनिङ सबैजनालाई। आज हाम्रो नेपाल ब्याङ्क लिमिटेडको सेकेन्ड क्लास। आज हिजो मैले हेरेको थिएँ दर्शन राजेन्द्रजी, गुड इभिनिङ देवेन्द्रजी, सृजनाजी नमस्ते। आज त एउटा ग्याङ बनाएको छ जो आजदेखि क्लास नै बन्द गर्ने, हामी क्लास चाहिँ नलिने भनिरहेको थियो। आई डोन्ट नो त्यहाँमध्ये कतिजना आउनु भएको छ आउनु भएको छैन। हिजो मैले हेरेँ तपाईँहरूको कमेन्टहरू, म अहिले फिडब्याक भन्छु म त्यसलाई। हेरेँ आज क्लास सुरु गर्नुभन्दा अगाडि 10 मिनट त्यो फिडब्याकको बारेमा केही भन्छु। कौशलजी आउनुभयो, उहाँले आफ्नो साथीभाइको लागि मलाई क्वेसन सोधिदिनुहुन्छ ताकि मैले एन्सर भनिदिन्छु भनेर एकदम राम्रो समाजसेवा गर्दै हुनुहुन्छ उहाँले। त सुन्नुहोस् थोरै कुरा है, च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि कुनै पनि कुरा सक्सेस हुनको लागि फिडब्याक चाहिन्छ, अभियसली चाहिन्छ। र मैले त क्लास सकिसके पछाडि सायद तपाईँहरूको अहिलेसम्म जति पनि तपाईँहरूले पढ्नु भएको होला, जता पनि जे पनि होइन, टिचरहरूले प्राय क्लास लिइसके पछाडि फिडब्याकको बारेमा सोध्दैन पनि स्टुडेन्टलाई, त्यो आफैले म्यानेजमेन्टबाट लिएर आउँछ। बट मैले आफै पनि हिजो टेलिग्राममा तपाईँहरूलाई के प्रब्लम भएको होला भनेर सोधेको थिएँ। त्यो आफ्नो नेचर हुन्छ। पहिलो कुरा, तपाईँहरूले मसँग एउटा ग्रुप छ जसलाई धेरै नै ठुलो प्रब्लम भएको छ र अरू ग्रुप छ जो साइलेन्ट छ, सायद उहाँहरूलाई पनि समस्या भएको होला तर बोल्नु भएको छैन होला। र अर्को कोही एउटा ग्रुप छ जसलाई ठिकै पढाएको हो भन्ने पनि लागेको छ र अर्को एउटा ग्रुप छ जसलाई सरसँग नलेज छ तर त्यो नलेज दिन सक्नु भएको छैन भनेर भन्नुभएको छ। मैले यो कुरा जस्तो म यहाँनिर पढाउन इन्ट्रेस्टले आएको हो। मेरो यो बाहेक अरू दुईटा अर्गनाइजेसनमा म आजको दिनमा एफिलिएटेड छु र यो अर्गनाइजेसनले अथवा यो अर्गनाइजेसनबाट अथवा यो पढाएर मलाई सर्भाइभ गर्न भनेर म आएको होइन। यो मेरो इन्ट्रेस्ट हो, टिचिङ इज माई इन्ट्रेस्ट, त्यही भएर म आएको हो। अर्को कुरा, तपाईँहरूलाई यदि प्रब्लम छ भने भनेर मैले इभन जब त्यो ग्रुपमा नै मेसेजहरू देखेँ, अभियसली त्यो मलाई पनि मजा आउँदैन नि त त्यस्तो, र तपाईँहरूलाई पनि मैले पढाएको मजा आइरहेको छैन भने तपाईँहरूले बोल्नुभयो, त्यो ठिक हो। त्यसमा मैले म्यानेजमेन्टसँग पनि कुरा गरेँ र मैले म्यानेजमेन्टलाई के कुरा भनेको छु भने, र म्यानेजमेन्टसँग हाम्रो के कुरा भएको छ भने, तपाईँहरूलाई प्रब्लम नै हुन्छ भने र यो मुख हेर्न र मैले बोलेको कुरा सुन्न नै समस्या छ भने ढुक्क हुनुहोस्, मबाट तपाईँहरूलाई यहाँ आएर कराउने काम, यो त्यो गर्ने काम गरिन्न। तर छ बिचमा, म प्राय बोर्डमा नेपालीमा लेख्दिनँ, यो तर प्लिज बुझिदिनुहोस्। हिजो एकजना साथीलाई म हम्बली रिक्वेस्ट गर्छु भनेको कुराले समस्या भइरहेको थियो। म तपाईँलाई के बुझिदिनुहोस् भने, तपाईँहरू जुन टिचरको नाम, कृष्ण सरको नाम लिँदै हुनुहुन्छ अकाउन्टिङ पढाउनको लागि, उहाँ र म रुममेट हो। हामी 5 वर्ष सँगै दिल्लीमा बसेका छौँ। उहाँले मलाई चिन्नुहुन्छ, म उहाँलाई चिन्छु, एउटै रुममा हामी बसेका हौँ। र म यहाँनिर मलाई यसरी विशेष यस्तो छ के गर्ने भनेर भन्ने पनि कृष्ण सर नै हो र म ठिकै छ, मेरो इन्ट्रेस्ट पनि थियो, ल लेट्स सी नि त भनेर म यहाँ आएको। अर्को कुरा, कृष्ण सर आफैमा धेरै बिजी हुनुहुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ र म मेरो साथी र दाइ जस्तो नाता भएको कारणले गर्दा मलाई अझ बढी थाहा छ उहाँ बिजी हुनुहुन्छ भनेर। र हामीले एउटा छुट्टै अकाउन्टको टिचर ल्याउनुको मेन रिजन के हो भने, तपाईँहरूको डिफ्रेन्ट कुरा पढ्नुपर्ने हुन्छ। मैले म्यानेजमेन्टसँग पनि यो कुरा गरेँ, म के गरौँ त, कि नगर्ने कि भन्दा म्यानेजमेन्टले भनेको कुरा हो र हामीले एउटा म्युचुअली अग्री गरेको कुरा हो। कृष्ण सरले ब्याङ्किङ एक्ट र अकाउन्टिङ सँगै लानुभयो भने तिनटै कुरा उहाँले टाइम दिन सक्नुहुन्न। जस्तो एक्जामको फिडब्याक, एक्जामको पेपर चेक गर्ने, पछि शनिबार फेरि एक्जाम भइरहेछ होइन, त्यो सबै गर्न सक्नुहुन्न। र
त्यसको लागि म आएर पढाइदिने भन्ने कुरा भएको थियो। म त्यही भएर नि आएको। अब रह्यो मैले त पैसा तिरेको छु, तपाईँले पढाएको मलाई चित्त बुझेन। अझ एकजना साथीले भन्दै हुनुहुन्थ्यो तपाईँले पढाएको त मैले पहिला जति पढाएको थिएँ त्यो पनि बिर्सेँ भनेर। यदि त्यस्तो समस्या तपाईँहरूलाई भयो भने, बिकज नेपाल राष्ट्र ब्याङ्कमा पनि मैले सुरुको क्लासहरूमा यस्तो खालको कम्प्लिमेन्ट भन्छु म अथवा फिडब्याक पाएको थिएँ र बिस्तारै अहिले मलाई लाग्छ केही हदसम्म विद्यार्थीहरू सेटिस्फाइड हुनुहुन्छ। त्यसैले जसलाई समस्या नै छ त्यसको लागि मैले त्यही भन्ने हो, कृष्ण सरले नै सबै क्लास लिनुभयो भने तपाईहरूलाई उहाँले जति टाइम दिनुपर्ने हुन्छ अकाउन्टको त्यो सम्भव छैन। तर तपाईहरूलाई मसँग पनि समस्या छ, यदि सबैलाई छ भने सकिगयो, म आउँदिनँ। यदि होइन ठिकै छ भने चाहिँ के गरौँ भने म कोर्स सक्छु। यदि एउटा पोइन्टमा पुगे पछाडि तपाईहरूलाई यो टिचर हुँदै हुँदैन भन्ने भयो र मैले पुरै कोर्स सकुन्जेलसम्म पनि तपाईहरूले मैले पढाएको बुझ्नु भएन अथवा म हुँदैन भन्ने भयो भने हामीले कुरा गरिसकेका छौँ। कृष्ण सरले लास्टको 3 दिन अथवा 2 दिन पुरै कोर्स रिभाइज गरिदिनुहुन्छ। अर्को कुरा, जसले हिजो मैले पढाएको पछाडि मैले जे बुझेको थिएँ त्यो पनि बिर्सिएँ भन्नुभयो, यदि तपाईँले साँच्चै नै मैले त्यो प्रिन्सिपल पढाउँदाखेरि पढाएको कुरा पढेको कुरा पनि बिर्सिनु भयो र के पढेको थिएन याद छैन भने तपाईँलाई अगाडि पढाएको टिचरले सायद मजाले पढाएको थिएन या अगाडि पढाएको टिचरले पढाएको कुरा नै ठिक हो भन्ने तपाईँलाई लागेको थियो। कन्सेप्चुअली मैले पढाएको कुरा बुझाउन नसकेको होला, तर मैले भनेको कुरा कहिलेकाहीँ टिचरको एरर हुन्थ्यो। म आफै पनि बस्थेँ कहिलेकाहीँ सर त्यो तपाईँले गल्ती गर्नुभयो हामी भन्थ्यौँ पढ्दाखेरि, बोर्डमा स्क्रिनमा हुन्थ्यो, फिजिकल क्लास हुन्थ्यो, त्यस्तो होला। त्यो बाहेक पुरै कम्प्लेक्स हुने गरी र सबै कुरा नै तहस नहस हुने गरी मैले मिस्टेक गरेर तपाईँहरूलाई पढाउँदिनँ। त्यति कन्फिडेन्स मलाई आफूमाथि छ र मेरो अकाउन्टिङको नलेजमाथि छ। अब रह्यो कुरा सिए पढेर आएको मान्छेले त धेरै भास्टमा पढायो भन्ने कुरा, त्यो कुरा म तपाईँलाई दिन्छु, त्यो कुरा तपाईँको ठिक हो। किनकि मैले सिएमा बुककिपिङ एन्ड अकाउन्टिङ भनेर त्यसको अब्जेक्टिभ के हो, त्यसको फिचर्स के हो, त्यसको यो के हो, त्यसको के त्यो हो, त्यो पढेर म चार्टरको अकाउन्टिङ मैले सकेको होइन है, त्यो पढेको होइन मैले। तर त्यो पनि एउटा मेरो पाठमा थियो, त्यति मात्रै पढेर म भएको होइन। मलाई अर्को एउटा हिजो फिडब्याक के आएको छ भने सरले धेरै गफ दिनुभयो भन्दै हुनुहुन्थ्यो। मैले मेरो नोट यदि तपाईँहरूले हेर्नुभयो भने यो बुककिपिङको जुन पनि छ बुककिपिङको नोट मेरो स्ट्यान्डर्ड छ। मलाई लाग्छ मैले दिएको नोट स्ट्यान्डर्ड छ र यदि कुनै मान्छेले इङ्ग्लिस मिडियमबाट हो भने उसले पनि मेरो नोट हेरेपछि स्ट्यान्डर्ड छ भन्ने सोच्ला। त्यहाँ मैले सके जति कुरा कभर गरेको छु। सब्जेक्ट टु खालि एउटा कुरा स्कोप छुटेको छ त्यो नोटमा, मैले माने त्यो कुरा, र फङ्सन छुटेको छ। तर यो स्कोप त छुट्टे हो मैले मान्छु, फङ्सनमा मैले अरू टपिकहरू जति पढाएको छु लगभग त्यसैको पोइन्टहरू फङ्सनमा भएको कारणले गर्दा यो मैले मेरो नोटमा राखेको छुइनँ। त्यो बाहेकको अरू कुराहरू छ। तपाईहरुले के बुझिदिनुस् भने सबै कुरा यो 1 घण्टाको क्लासमा सरले कभर गर्छ भने न तपाईको लेख्ने शैली इम्प्रुभ हुन्छ, न तपाईले फिडब्याक गर्न जरुरी छ, न तपाईले एक्जाम दिन जरुरी छ। प्लिज यो क्लासमा एउटा फ्रेम बनाऊ, त्यसपछि आफ्नो एन्सर तपाई लेख्नुस्, त्यसपछि त्यसको म फिडब्याक दिन्छु र त्यसपछि तपाईको एक्जाम हुने बेलासम्म म एडेन्डेम मेरो एनआरबी को स्टुडेन्टहरुलाई थाहा छ कोही हुनुहुन्छ भने म अर्को एडिशनल नोट दिन्छु क्यूएनए सेसनको। मैले भनेको छु र मैले भनेको कुरा म गर्छु। अरु अब टाइम यसमा खेर नफालौं। अब आज हाम्रो जुन टपिक हिजोको मैले जुन दुईटा पार्ट छोडेको छु त्यो बाहेक अरु गरौँला। नेपालीको नोटको एउटा क्वेरी छ, त्यसमा मैले आफैले पनि त्यो कुरा मानिरहेको छु। हेर्नुस्, नेपालीको क्वेरीमा मबाट ल्याग भएको छ। र अर्को एउटा कुरा पनि हिजोको क्लासबाट मलाई के फिल भएको छ भने सायद इंग्लिश मिडियम नभएर तपाई यदि नेपाली मिडियमको हुनुहुन्छ भने तपाईहरुलाई बढी समस्या भएको होला। किनभने सरले के गर्छ, ब्यालेन्स सिट लेखिदिन्छ।
सरले के गर्छ यसको अब्जेक्टिभ्समा प्रिपरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट लेखिदिन्छ, फाइनेन्शियल पोजिसन लेखिदिन्छ। यसले नेपालीमा लेख्दैन। सायद धेरैजना हुनुहुन्छ होला नेपालीमा नलेखेको कारणले गर्दा समस्या भएको। तपाईहरू जस्तै मलाई पनि मेरो नेपालीमा त्यति धेरै ग्रिप छैन। म यहाँनिर पढाउँदाखेरि मैले के गर्नुपर्छ भने स्टुडेन्टलाई मैले जानेको कुरा कमसे कम मलाई आउने कुरा जति मलाई आउँछ त्यो फ्लो हुनुपर्छ। मलाई डर के हो भने नेपालीमा म जाँदाखेरि त्यो फ्लो नहोला कि भन्ने। मैले हिजो एउटा कमेन्ट देखेँ, आजदेखि त म कमेन्ट हेर्दिनँ पनि पढाउन थालेपछि। नेपालीमा एउटा क्वेसन थियो लेखाङ्कन र लेखाविधि है। यो क्वेसन जसले पनि सोध्नु भएको थियो नि, तपाईँ के बुझ्नुहोस् भने यो क्वेसनलाई को नेपालीमा के लेखा छ यसको अङ्ग्रेजी के हो तपाईँलाई थाहा छ के, तर तपाईँले डेलिबरेटली के गर्नु भएको छ नेपालीमा लेख्नु भएको छ। किनकि यसले यो दुईटा टर्म्स बुझेको छैन कि भनेर। हेर्नुहोस् हजुर, मैले पढेर, मैले जाँच दिएर, मैले पास गरेर, मैले जहाँनिर मलाई बेच्नु पर्ने थियो र जति पैसा माग्नु पर्ने थियो त्यो सबै परीक्षा म पास गरिसकेँ। अझ अरू लाइफको परीक्षा पास गर्ने चक्करमा छु है। तपाईहरूले यो सोधेर मलाई टेस्ट गर्नुभयो भने मेरो केही जाँदैन। म त यहाँ आउँछु पढाउँछु, यहाँ भएन भने अर्को ठाउँमा जान्छु, यहाँ पढाउने टाइममा अर्को कुनै काम गर्छु। यो मलाई टेस्ट गरेर फाइदा छैन। र फाइनल्ली पुनः गरौँ, मलाई ग्रज छैन। म इभन आजको क्लासबाट तपाईहरुलाई जे जति प्रब्लम छ, जे फिडब्याक छ, प्लिज मेरो टेलिग्राम च्यानल छ त्यसमा गरिदिनुस्, लेखिदिनुस्, भनिदिनुस् यो कुरा सर हामीलाई चित्त बुझेन भनेर। अर्को कुरा मेरो ग्रुपमा छ, फेसबुक ग्रुपमा छ। मैले हिजो ग्रुपमा इच एन्ड एभ्री कमेन्ट पढेँ तपाईहरुको, र मलाई आज यो कुरा भन्न मन लाग्यो र मैले म्यानेजमेन्टसँग पनि कुरा गरेँ हो। यदि त्यस्तै प्रब्लम भयो भने ढुक्क हुनुस्, लास्टको 2 देखि 3टा क्लास कृष्ण सरले रिभाइज गरिदिनुहुन्छ। त्यही 2 देखि 3टा क्लासको रिभिजन जुन छ कृष्ण सरको, त्यसलाई मैले तपाईलाई 10 देखि 12 क्लासमा पढाउँछु। कौशलजी वेबसाइटमा छैन भने प्लिज टेलिग्राममा हेरिदिनुस्। मैले मेरो टेलिग्रामको एड्रेस पनि दिएको छु। यदि छैन भने मैले हिजो हेरेँ, मेरो निशेष रेग्मी हो टेलिग्रामको। अर्को ग्रुप छ च्याट गर्ने, त्यो भन्दा यसमा नोट्सहरु हुन्छ। तपाईलाई नोटको लागि चाहिएको हो नि, यो गरौँ। अब हामी टपिकमा। हिजोको एउटा क्वेशन थियो स्कोप। सर स्कोप के हो भन्नुहुन्छ तपाईहरु? मलाई अचम्म पनि लाग्छ, तर म यहाँ पढाउन आएको हुँ। हाम्रो त बानी नै भइसक्यो 10, 11, 12 क्लासदेखि स्पुन फिडिङ। टिचरले जे दिन्छ त्यसको हिसाबमा गर्नु पर्यो हैन? हाम्रो बानी त्यही छ नि त। नोट दिन्छ टिचरले, यो पढाउँछ, म त्यही रट्छु, त्यही कुरा लेख्छु र त्यसैको हिसाबमा पास हुन्छु भने। यो एक्जाम तपाईको एकाडेमिक एक्जाम होइन हजुर, यो तपाईको जबको एक्जाम हो। यहाँ हजारौं जनाले भर्या हुन्छन्, त्यसबाट 100औं जना मात्रै अथवा अझ त्यो भन्दा कम मान्छे सेलेक्ट हुनुपर्छ। यु ह्याभ टु बी एक्स्ट्राअर्डिनरी देन अदर। अरु भन्दा फरक हुनुपर्छ तपाई। र त्यसको लागि एकजनाको नोटमा डिपेन्ड हुन्छु, म आफू केही लेख्दिन त्यसले लेखाकै कुरा लेख्छु भन्नुभयो भने तपाईले सक्नुहुन्न। मैले लेखाको नोट अहिले मैले नोट दिए पछाडी मेरो टेलिग्राममा मैले हेर्दाखेरि 546 जनाले डाउनलोड गराछ। यदि 546 जनाले नै त्यो नोट पढ्ने हो भने यति कुरा म लेखेर दिन्छु, एउटै एन्सर लेखेपछि कसरी पास हुन्छ कोही? तपाईहरुलाई हामीले यहाँनेरि त्यो कन्सेप्ट मात्रै दिने हो। प्लिज कन्सेप्ट लिनुस्, कन्सेप्टको हिसाबमा काम गर्नुस् र त्यसपछि आफ्नो लेख्नुस्। मैले भनेको छु लेखिसकेको कुरालाई एक्जाममा हामी इच एन्ड एभ्री पेपर चेक गर्छौं। एक्जाम दिनुस्, एक्जाममा फिडब्याक दिन्छौं हामीले, त्यसपछि लास्टमा भिडियो हुन्छ। ओभरअल प्याकेज हो हजुर यो। 1 घण्टाको क्लासबाट मात्रै, प्लिज 2 घण्टाको क्लासबाट मात्रै सबै कुरा एक्सपेक्ट नगर्नुस्। जो नेपाल राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो उहाँहरूले यो क्लासको इन्भाइरोमेन्ट बिगार्नलाई नचाहिँदो कमेन्ट गरेर के नै फाइदा छ र? तपाईहरुले अरूलाई पनि उचाल्दै हुनुहुन्छ। तपाईलाई त थाहा छ के हुन्छ, कसरी क्लास अगाडि बढ्छ भन्ने। तर तपाईहरुले अरूलाई के भन्दै हुनुहुन्छ, 1 दिनको क्लासमा जज गरे यसलाई। त्यो प्लिज नगर्नुस्। मेरो केही जाँदैन। हेर्नुस्, 3 दिनको क्लास र 12 दिनको क्लास फरक छ।
मसँग 100% टाइम मैले तपाईँलाई जति टाइम दिन्छु होला एउटा छुट्टो मान्छे हो म, त्यति टाइम कृष्ण सरले दिन नसक्नु होला। त्यही पनि हामीले कृष्ण सरसँग कुरा गऱ्यौँ, म्यानेजमेन्ट हामी सबैजना बसेर कुरा गऱ्यौँ, आज यो इन्फर्मेसन दिनु भनेको कारणले मैले दिएको। लास्टको रिभिजन क्लास इफ निडेड तपाईँहरूलाई हामी दिन्छौँ। अब यसमा धेरै छलफल नगरौँ। तपाईँहरूलाई अझै पनि केही क्वेरी छ है? कौशलजी, तपाईँको म कुनै पनि कमेन्ट, कुनै पनि चेक केही पनि म गर्दिनँ। तपाईँले एक्जाम दिएको पेपरको म चेक गर्छु, त्यो बाहेक म नाम लिएर आई डु नट से अफन, म त्यसैले जेनरलमा कुरा गर्छु। अहिले तपाईँले यहाँ लास्ट मैले कमेन्ट देखिहालेँ, तपाईँले गरेको कुनै पनि टास्क म इन्डिभिजुअल्ली मेरो घरको टाइममा चेक गर्दिनँ। तपाईँलाई जहाँ गएर जे कम्प्लेन गर्नु छ गर्नुहोस्, तपाईँको चाहिँ म गर्दिनँ। ल लेट्स स्टार्ट। हिजो मैले छोडेको स्कोप, तपाईहरू पढेको मान्छे, हामीले जेनरली कुनै पनि टपिकमा अथवा कुनै पनि कुरा पढ्दाखेरि हामीले के पढेको हुन्छौँ भने यो एउटा विषयको कति स्कोप छ। ब्याङ्कमा म काम गर्छु, म रिसाएको होइन हजुर, मैले रिसाएको होइन। रिसाएको होइन, मैले त्यही भएर नै तपाईँलाई भनेको। तपाईँले दिएको फिडब्याक ठिक छ, तर क्लास हुँदाखेरि पढाइरहेको बेलामा कमेन्ट गरेर डिस्टर्ब नगरिदिनुहोस् है। ल स्कोप भनेको हेर्नुहोस्, हामीले कुनै पनि कुरा इभन पढ्दाखेरि पनि, जस्तो म सिए पढिरहेको छु भने सबभन्दा पहिला हामीले के गर्छौँ भने स्कोप चाहिँ के छ त यो पढाइको भन्छौँ। त्यस्तै अकाउन्टिङको पनि स्कोप के छ भन्ने कुरा हो। स्कोप भनेको के हो भने त्यो पर्टिकुलर अकाउन्टिङ कतिसम्म, कुन क्षेत्रसम्म चाहिँ त्यसलाई हामीले लिएर जान सक्छौँ, कहाँ कहाँ चाहिँ त्यसको प्रयोग गर्न सक्छौँ, त्यो कुरा हो स्कोप। हामीले अकाउन्टिङको स्कोपमा हामीले के हुन्छ भने एउटा ट्रेडिङ अर्गनाइजेसनमा अकाउन्टिङ युज गर्न सकिन्छ। ट्रेडिङ अर्गनाइजेसनको जति पनि रिसिप्टको, पेमेन्टको, एसेट्सको, ल्याबिलिटिजको, खर्चको, आम्दानीको जे जति विवरणहरू छ त्यो सबै विवरणहरूलाई रेकर्ड गर्नको लागि अकाउन्टिङ युज हुन्छ। ट्रेडिङ अर्गनाइजेसनमा अकाउन्टिङ बिना हामीले के गर्न सक्दैनौँ, त्यो अर्गनाइजेसनमा त्यसको जति पनि लेखा छ लेखा राख्नु, लेखा नै अकाउन्टिङ भयो। त्यही भएर त्यहाँनिर के हुन्छ, त्यसको पनि लेखा राख्नको लागि ट्रेडिङ अर्गनाइजेसनमा यो जरुरी हुन्छ। त्यस्तै अर्को भनेको सर्भिस सेक्टरहरू, जस्तो हस्पिटल, टुरिज्म सेक्टर भयो, हस्पिटल भयो, ट्रान्सपोर्टेसन सेक्टर भयो, त्यो सबै कुराहरू जति पनि छ त्यो सबै कुराहरू के छ त भन्दाखेरि सर्भिस सेक्टरहरू हो। त्यस्तो खालको सर्भिस सेक्टरहरू जति पनि छन् त्यस्तो सर्भिस सेक्टरहरूलाई मा पनि के हुन्छ, अकाउन्टिङ युज हुन्छ। जस्तो तपाईँले यदि एउटा होटेल खोल्नु भएको छ भने त्यहाँ पनि तपाईँले अकाउन्टिङ राख्नुपर्छ, अकाउन्टेन्ट राख्नुपर्छ, त्यसको पनि लेखाजोखा हामीले राख्नुपर्छ, त्यसको पनि हिसाब किताब राख्नुपर्छ। त्यसैले अकाउन्टिङको स्कोपमा एउटा सर्भिस सेक्टर भनेको सेवा क्षेत्र जुन छ, सेवा क्षेत्र पनि पर्छ। त्यस्तै अर्को भनेको हाम्रो स्कोपमा गभर्नमेन्ट अर्गनाइजेसनहरू जति पनि छ, हामीले यही कोर्समा गभर्नमेन्ट अर्गनाइजेसनहरू, गभर्नमेन्ट जति पनि छ सरकारी अफिसहरूमा पनि हामीले हिसाब किताब राखेको हुन्छ र त्यो हिसाब किताब सरकारी अर्गनाइजेसनमा, सरकारी अफिसमा पनि राख्ने भएको कारणले गर्दा अकाउन्टिङको भनेको लेखाको स्कोप अथवा क्षेत्राधिकारमा चाहिँ गभर्नमेन्ट अर्गनाइजेसन पनि पर्छ। ठिक छ। त्यस्तै अर्को भनेको नन गभर्नमेन्ट अर्गनाइजेसनहरू हुन्छ, जसलाई हामीले नट फर प्रफिट भन्छ। फाइदाको लागि नगरिएको समाज सेवासँग रिलेटेड जति पनि अर्गनाइजेसनहरू छ त्यस्तो खालको अर्गनाइजेसनहरूलाई के भनिन्छ त भन्दाखेरि नट फर प्रफिट अर्गनाइजेसन भनिन्छ। यदि मैले फाइदाको लागि काम गरिरहेको छु भने त्यस्तो खालको अर्गनाइजेसन बाँकी भयो, प्रफिटेबल, प्रफिटको लागि कमाएको अर्गनाइजेसन हो। तर केही अर्गनाइजेसनहरू यस्तो हुन्छ जुन हामीले फाइदाको लागि गरेको हुँदैनौँ, समाज सेवा गर्नको लागि गर्छौँ। जस्तो ट्रस्ट भयो, अर्को रेड क्रसहरू हुन सक्छ, अर्को तपाईँको डिफ्रेन्ट जुन आइएनजिओ एनजिओहरू छ,
परोपकारी संस्थाहरू छ, त्यस्तो खालको संस्थाहरूमा पनि अकाउन्ट राखिन्छ। त्यस्तो खालको संस्थाले पनि हिसाब किताबको विवरणहरू राख्छ आफ्नो। हो त्यो जुन छ त्यसलाई पनि के भनिन्छ, नट फर प्रफिट अर्गनाइजेसन भनिन्छ र त्यहाँ पनि हाम्रो अकाउन्ट युज हुन्छ। यसलाई मैले यो सर्भिस सेक्टर भनेर एकैचोटि हालिदिइसके पछाडि यसमा तपाईको होटल इन्डस्ट्री, हस्पिटल, अस्पतालहरू, होटलहरू, त्यस्तै एयरलाइन सेक्टरहरू भयो, त्यो सबै एजुकेसनल सेक्टरहरू यसमा पर्छ। तर तपाईले पोइन्ट यदि एक्जाममा सोधेको छ भने र एक्जाममा लेख्नु छ भने र धेरै पोइन्ट अथवा यो नै क्वेसन सोध्यो 5 मार्क्सको लागि भने 6-7 वटा पोइन्ट लेख्नु पर्यो भने यो सर्भिस सेक्टरको साटो होटल भनेर लेखिदिनुस्, होटल सेक्टर लेखिदिनुस्, हस्पिटल सेक्टर लेखिदिनुस्, एयरलाइन सेक्टर लेखिदिनुस् र त्यसरी पोइन्ट्स बढाउन सकिन्छ। ठीक छ, यो हिजो एउटा मेरो बाँकी थियो भनेर आको क्वेरी। त्यसपछि अर्को थियो फंक्सन। अकाउन्टको फंक्सन के हो भन्ने कुरा पनि मैले छोडेको थिएँ भन्दै हुनुहुन्थ्यो। अकाउन्ट्सको हेर्नुस् फंक्सन भनेको हामीले अकाउन्टले गर्ने कामहरू के हो भनेर भन्ने हो। हामीले अकाउन्टको अब्जेक्टिभ उद्देश्य पढ्यौं, त्यसको फाइदा पढ्यौं, त्यसको घाटा पढ्यौं। हामीले सबै कुरा पढिसके पछाडि अकाउन्टले गर्ने कामहरू के हो हामीले लेख्न सक्नुपर्छ। मेरो एक्सपेक्टेसन के थियो, यो त हो मैले पाठ छोडेकै हो, तर त्यो सबै उद्देश्यहरू सबै पढिसके पछाडि फंक्सन पनि थाहा होला भन्ने एक्सपेक्टेसन थियो, यो छोडिएको थियो। र यसमा तपाईहरुलाई प्रब्लम नै भएपछि अकाउन्ट्सको फंक्सन भनेको हिसाब किताबको विवरण राख्नु हो। सबैभन्दा पहिलो फंक्सन भनेको के हुने हो त भन्दाखेरि हिसाब किताब, जति पनि हिसाब गर्नु छ अथवा हिसाब किताब जे गर्नुपर्ने छ त्यसको यदि हामीले विवरण राख्छौं भने त्यसको सबैभन्दा पहिलो फंक्सन अकाउन्टको चाहिँ त्यो हिसाब किताबको विवरण राख्नु। त्यसपछि अर्को फंक्सन भनेको अकाउन्टको जति पनि हामीसँग सम्पत्ति छ, जति पनि पर्चेज गर्छौं हामीले, जति पनि इन्कम गर्छौं त्यसको सिस्टमेटिकली रेकर्ड राख्नु हो। बुझिन्छ? ठीक छ? फंक्शन्स एन्ड अब्जेक्टिभ सेम हो भन्दा पनि अब्जेक्टिभ भनेको उद्देश्यहरू हो। हामीले केही काम गर्नु भन्दा अगाडि त्यसको उद्देश्य हामीलाई थाहा हुनुपर्छ र काम गरिन्छ। त्यही भएर पोइन्ट्सहरू बन्न सक्छ भन्ने एक्सपेक्टेसन थियो मेरो। त्यसपछि सेकेन्डमा भनेको हाम्रो अकाउन्टिङको फंक्सन के हो त भन्दाखेरि अपरेटिङ रिजल्ट पत्ता लगाउनु भनेको मेरो जुन कम्पनी छ त्यो कति फाइदामा छ अथवा मेरो कम्पनी जुन छ त्यो कति घाटामा छ। मेरो कम्पनीको नाफा घाटा पत्ता लगाउने पनि अकाउन्टिङको फंक्सन हो। त्यस्तै मेरो कम्पनीको फाइनान्शियल पोजिसन जुन छ भनेको कति मसँग एसेट्स छ, कति मसँग लायबिलिटी छ, कति चाहिँ उत्तरदायी मेरो दायित्व छ, कति मेरो सम्पत्ति छ, त्यो कुरा पत्ता लगाउनु पनि अकाउन्ट्सको फंक्सन हो। र लास्टमा अर्को एउटा के तपाईले थप्न सक्नुहुन्छ भने अकाउन्ट्सको अर्को फंक्सन भनेको चाहिँ कम्युनिकेसन पनि हो। हामीले जब रिपोर्ट निकालिसक्यौं, त्यो रिपोर्ट हिजो पनि मैले भनेको थिएँ, रिपोर्ट निकालिसके पछाडि त्यो रिपोर्टको चाहिँ हामीले के गर्नु पर्यो, कम्युनिकेट गर्नु पर्यो। मैले लगानी गरेको छु एउटा कम्पनीमा भने त्यो कम्पनीको प्रफिट एन्ड लस एकाउन्ट मेरो नाफा घाटा थाहा पाएर सम्पत्ति र दायित्वको कति छ भन्ने कुरा एउटा पर्टिकुलर दिनमा कति छ भन्ने कुरा थाहा पाइसके पछाडि त्यसलाई कम्युनिकेट गर्नुपर्छ। त्यसलाई सरकारलाई दिनुपर्ने होला, इन्कम ट्याक्स अफिसलाई दिनुपर्ने होला, कम्पनी रजिस्ट्रारलाई दिनुपर्ने होला, शेयर होल्डरलाई दिनुपर्ने होला, क्रेडिटरहरू अथवा ब्याङ्करहरूलाई दिनुपर्ने होला। त्यो सबै कम्युनिकेट गर्नुपर्ने अर्को एउटा के हो, फंक्सन हो। अब एन्सर कसरी लेख्ने सर भन्दै हुनुहुन्छ। मान्नुस् तपाईलाई एउटा प्रश्न सोध्यो रे अकाउन्टिङको स्कोप र
फङ्सन के हो भनेर सोध्यो भने तपाईँले स्कोप यो हो भनेर सुरुमा त के गर्नुहोस्, अकाउन्टिङ भनेको के हो त्यो लेखिदिनुहोस्। अकाउन्टिङ भनेको आइडेन्टिफाई गर्ने, क्लासिफाई गर्ने, रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, त्यस पछाडि के गर्ने, रिपोर्ट गर्ने र लास्टमा कम्युनिकेट गर्ने एउटा पुरै प्रोसेस हो। के को जति पनि मनिटरी एक्टिभिटिजहरू हुन्छ अर्गनाइज एउटा संस्थामा जति पनि मनिटरी एक्टिभिटिज हुन्छ त्यो सबै मनिटरी एक्टिभिटिजमा हुने मनिटरी एक्टिभिटिजहरूको यो पर्टिकुलर जुन समराइज, एनालाइज, रिपोर्टिङ, कम्युनिकेसन छ त्यो सबै गर्ने काम चाहिँ अकाउन्टिङ हो भनेर सुरुमा लेखिदिनुहोस्। त्यस पछाडि अकाउन्टिङको स्कोप भनेको यो हो भनेर यसलाई डिफाइन गर्नुहोस्। त्यस पछाडि फङ्सनलाई यो हो भनेर डिफाइन गर्नुहोस् र लास्टमा तपाईँले कन्क्लुजन लेख्दाखेरि यसरी अकाउन्टिङ लेखा चाहिँ एउटा पर्टिकुलर उसले मात्रै नभएर एउटा संस्थाको फाइदा कति छ, संस्थाको घाटा कति छ, संस्थाको आर्थिक स्थिति कस्तो छ, त्यो सबै कुरा हेर्नको लागि प्रयोग हुने अत्यन्त आवश्यक विधि हो लेखिदिनुहोस्। र यो विधि चाहिँ किन तपाईँलाई के सोधेको छ, स्कोप पनि सोधेको छ नि त, तपाईँले फङ्सनको पार्टलाई कन्क्लुड गर्नुभयो तर स्कोप पनि सोधेको छ। त्यसैले र यस्तो विधि अथवा यो लेखाको जुन विधि छ अथवा अकाउन्टिङ जुन छ त्यो चाहिँ हामीले नन प्रफिट अर्गनाइजेसनमा, ट्रेडिङमा अथवा सेवा क्षेत्रमा अथवा जति पनि नन प्रफिट अर्गनाइजेसनहरू छ त्यो सबै कुरामा प्रयोग गर्न सकिन्छ भनेर कन्क्लुड गरिदिनुहोस्। ठिक छ। अब्जेक्टिभ्स, इम्पोर्टेन्स र फङ्सन एउटै हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले 11-12 सकेर त्यत्रो अब्जेक्टिभ्स र फङ्सन गरिसके पछाडि पनि थाहा छैन भने चाहिँ गाह्रो भएन। उद्देश्य हो अब्जेक्टिभ भने है। फङ्सन भनेकोले के कामहरू गर्छ भन्ने कुरा हो। स्कोप भनेको कुन कुन क्षेत्रमा गर्छ भन्ने कुरा हो। म हस्पिटल सेक्टरमा यदि अकाउन्टिङ युज गर्छु भने के उद्देश्यले गर्छु, यो उद्देश्यले गर्छु। जुन उद्देश्यले गर्छु त्यही नै मेरो लागि फाइदा हुन्छ क्योंकि मेरो त्यो उद्देश्य हो नि त। मैले सीए जोइन के उद्देश्यले गरेको थिएँ, सीए भन्नलाई गरेको थिएँ नि त। भनेपछि मेरो फाइदा के भयो त, म सीए भएँ, मैले पैसा कमाएँ। त्यस फाइदामा के भयो, त्यो उद्देश्य सँगसँगै पैसा कमाउने पनि थपियो के। म चार्टर्ड एकाउन्टेन्ट भएँ, त्यो त मेरो उद्देश्य थियो, सँगसँगै के भयो त्यो फाइदा पनि त हो नि त। चार्टर्ड एकाउन्टेन्ट भइसकेको रहेछु म भने हो। रेणुकाजी त्यसरी गर्दा बेस्ट हुन्छ। म आफूले चाहिँ त्यसरी प्रिफर गर्छु। के गर्नुहोस् भने स्कोप भने पछाडि स्कोपको सबै पोइन्ट लेखिदिनुहोस् र त्यस पछाडि के भन्छ माथि उल्लेखित पोइन्टलाई बुदागत रूपमा तल छलफल गरिएको छ भनिदिनुहोस्। जे सिक्वेन्समा पोइन्ट लेख्नु भएको छ, जस्तो एमा के छ ट्रेडिङ, ट्रेडिङलाई नै तल डिफाइन गरिदिनुहोस्। बीमा के छ सर्भिस सेक्टर, सर्भिस सेक्टरलाई नै डिफाइन गरिदिनुहोस्। सीमा के छ गभर्मेन्ट, फेरि गभर्मेन्ट नलेख्नुहोस्। लेखे पनि भयो, समयको बचत गर्नलाई माथि सबै पोइन्ट लेखिदिनुहोस् र त्यसलाई तल डिल गरिदिनुहोस्। र मैले जेनरली स्टुडेन्टहरूको के देखेको छु भने दुईटा प्रश्न आएको छ, दुईटा प्रश्न जुन एकअर्कासँग रिलेटेडै छैन, तपाईँले कन्क्लुजन के गरिदिनुहुन्छ एउटै गरिदिनुहुन्छ। त्यस्तो चाहिँ नगरिदिनुहोस्। कन्क्लुजन त्यो प्रश्नलाई कन्क्लुड गर्नुहोस्, त्यसैले अर्को प्रश्नलाई कन्क्लुड गर्नुहोस्। एउटै टपिकसँग रिलेटेड छ, एउटै कन्क्लुजन। अहिले मैले भने जस्तो यो हाम्रो फङ्सन हो र यस चाहिँ यो ठाउँमा युज हुन्छ भनेर कन्क्लुड गर्नु अर्कै कुरा हो। मैले अस्ति एक्जाममा सोधेको थिएँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट के हो र अर्को क्वेसन दिएको थियो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको न्युमेरिकल प्रब्लम थियो। विद्यार्थीले के गरिदियो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई सल्भ गर्यो, त्यसको एन्सर लेख्यो, त्यस पछाडि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई सल्भ गर्यो र त्यस पछाडि कन्क्लुजन गर्यो। त्यो दुईटा इन्टर रिलेटेड छैन। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट लेख्नुहोस्, त्यसलाई त्यही कन्क्लुड गरिदिनुहोस्, त्यस पछाडि अर्को न्युमेरिकल क्वेसन सल्भ गर्नुहोस्। टाइप्स अफ एकाउन्टिङको लागि मैले हिजै सकिसकेको छु। त्यही भएर हामीले आजको क्लासमा यहाँ नेपाल ब्याङ्क लिमिटेडको थर्ड पनि हुनुहुन्छ, थर्ड लेभलको। त्यसैले थर्ड लेभलको जुन ब्याचमा सिलेबसमा ब्यालेन्स सिट छ त्यो ब्यालेन्स सिटको पार्टलाई गरौँला। अर्को जुन नेपाल ब्याङ्क लिमिटेडको फोर्थ लेभल हुनुहुन्छ, तपाईँहरूको लागि म यसमा जति पनि तपाईँहरूको लागि चाहिने टपिकहरू हुनसक्छ त्यसलाई अब हामीले रेगुलर क्लास गर्छौँ त्यतिखेर छलफल गरौँला। ठिक छ। हाम्रो ब्यालेन्स सिट छ, यसमा पनि मलाई थाहा छ तपाईहरूले भरे Q&A मा मलाई सोध्ने प्रश्नहरू, सर ब्यालेन्स सिटलाई किन ऐना भनिन्छ संस्थाको, सर अफ ब्यालेन्स सिट आइटम के हो,
कमर्सियल ब्याङ्कमा किन अफ ब्यालेन्स सिट आइटमहरू के हुन्छ, कसरी प्रयोग गरिन्छ, त्यस्ता प्रश्नहरू मलाई थाहा छ तपाईँहरूले सोध्नुहुन्छ। आज लेभल 3 को पनि क्लास छ यहाँनेरि। त्यही भएर के गरौँ भने ब्यालेन्स सिटको चित्र ऐना किन भनिन्छ त्यसलाई आज नै म भन्छु। तर अर्को जुन छ अफ ब्यालेन्स सिट आइटम त्यो सायद लेभल 3 को लागि जरुरी नहोला। त्यसैले हामीले जब आज लास्ट लेभल 3 को लेभल 4 को लागि हामीले जुन क्लास लिन्छौँ त्यतिखेर हामीले यो गर्छौँ। टाइप्स अफ अकाउन्ट्स के भन्दै हुनुहुन्छ, हिजोको एक क्लास हेर्नुहोस्, त्यसमा मैले 3 टाइप्स अफ अकाउन्ट्स जुन छ त्यसलाई लिइसकेको छु। तपाईले यदि टाइप्स अफ अकाउन्ट्समा यो पार्ट चाहिँ भन्नुभएको हो भने म्यानेजमेन्ट अकाउन्ट यो भन्नुभएको हो भने चाहिँ यसलाई पनि ल थपिहाल्नु। अकाउन्टिङ डिफ्रेन्ट टाइप्स हुन्छ होला, यो टाइप्स भन्नुभएको होला तपाईले है। यो मलाई लाग्दैन तपाईको एक्जाममा सोध्ला। एउटा म्यानेजमेन्ट अकाउन्ट भन्छ, एउटा कर्पोरेट अकाउन्टिङ भनिन्छ है, अर्को सर्भिस सेक्टर अकाउन्टिङ पनि भनेर भन्छ एउटा। त यो तपाईको टपिकमा छैन होला, यसलाई उ नगरौँ। अर्को जुन हाम्रो टाइप्स अफ अकाउन्ट्स छ, पर्सनल अकाउन्ट्स, नोमिनल अकाउन्ट्स र रियल अकाउन्ट्स, यसलाई हिजै मैले कम्प्लिट गरिसकेको छु। हिजोको तपाईले हिजोको क्लासमा कमेन्ट गर्नमा अलिकति बढी भएर यो पार्ट इग्नोर गर्नु भएको होला, यही साइडमा मैले लेखेको छु। त्यतिखेर नै त्यो क्वेशन क्लास फेरि हेर्नुस्, बुझ्न सक्नुहुन्छ। अकाउन्ट्स को टाइप्स सोध्यो भने टाइप्स अफ अकाउन्ट्समा यो लेखिदिनुस्। ओके, अब ब्यालेन्स सिटमा जाउँ। यसमा तपाईहरुको केही क्वेरी छ भने जुन हिजोको प्रश्नहरू कस्ट अकाउन्टिङ हो त्यो अर्को टाइप, त्यो तपाईहरुको सिलेबसमा नहोला, किनकि तपाईहरुको जुन बुक किपिङको मैले सिलेबस हेरेको थिएँ। म एकछिन है सिलेबस हेर्छु। मैले हेर्दाखेरि त्यो कुरा पर्छ जस्तो छ जस्तो लागेको छैन। बुक किपिङ एन्ड अकाउन्टिङ अब्जेक्टिभ, स्कोप, फंक्सन, डिफरेन्स बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ छ। त्यही भएर यो टाइप्स अफ अकाउन्टिङ्सलाई उन गरौँ। डबल एन्ट्री सिस्टमको चाहिँ मैले जति पनि टाइप्स हुन्छ त्यसलाई हालिदिइसकेको छु। र अर्को एउटा कुरा नि, तपाईहरुलाई मलाई भन्दा बढी आउँछ भन्ने तपाईहरुले जुन सोच्नुहुन्छ नि, त्यो प्लिज तपाई यदि क्लास लिँदै हुनुहुन्छ भने यु हैव टु ट्रस्ट योर टिचर है। म चार्टर्ड अकाउन्टेन्ट सकेको अथवा चार्टर्ड अकाउन्टेन्टको अकाउन्टिङ पार्ट सकेर आएको हो नि त। अकाउन्टिङमा सबभन्दा राम्रो पढाइ त सीए नै हो नि हैन। मैले त्यो पढेर आएको हो, मलाई थाहा छ नि त। तपाईले मलाई ट्रस्ट गर्नु पर्यो पहिलो कुरा त। तपाई ट्रस्ट नै गर्नुहुन्न भने प्लिज मेरो क्लास नै नदिदिनुस्। 2-4 जना घट्दैमा केही समस्या पर्दैन। ओके, अब के गरौँ, ब्यालेन्स सिटमा जाउँ। तपाईहरुको ब्यालेन्स सिटमा यो एनबीएल को लेभल 3 लाई र एनबीएल लेभल 4 दुवै जनालाई ब्यालेन्स सिटको सिलेबस छ। त्यही भएर हामीले ब्यालेन्स सिटको सिलेबस आज एनबीएल को लेभल 3 लाई कस्तो खालको प्रश्न अथवा कुन लेभलसम्म सोध्न सक्ला भन्ने हिसाबले आजको क्लास गरौँ। त्यसपछि हामी के गरौँ भने जब नेक्स्ट क्लास गर्छौं, हामीले सेकेन्ड क्लास गर्छौं, त्यो सेकेन्ड क्लासमा एनबीएल लेभल 4 मा अथवा अलिकति भास्टमा गएर थोरै के कुराहरू थप्नु पर्ला कि त्यो कुराहरूलाई थपौँला है। ब्यालेन्स सिटमा तपाईहरुको सिलेबसले के भन्छ भने लेभल 3 र लेभल 4 दुवैटैको सिलेबसमा ब्यालेन्स सिटको नेचर, प्रपोज एन्ड प्रेजेन्टेसन छ। यसमा के छ, नेचर छ, प्रपोज छ र प्रेजेन्टेसन छ है। अब भइदिन्छ के भने सुरुमा सिलेबसलाई बुझ्नुस्। नेचर, प्रपोज र
प्रेजेन्टेसन जुन छ त्यसमध्येको जुन यो नेचरको पार्ट र प्रपोजको पार्ट छ नि, यसले खासै दुईटा क्वेसनलाई मात्रै कभर गर्यो। प्रब्लम छैन यो दुईटा पार्टमा। तर प्रेजेन्टेसन जब भन्छ, प्रेजेन्टेसन भनिदिने बित्तिकै ओभरअल ब्यालेन्स सिटको बारेमा तपाईँलाई थाहा हुनु पर्यो। किनकि प्रेजेन्टेसन भनेको ब्यालेन्स सिट जुन तपाईँले बनाउनुहुन्छ नि, जुन टी सेपमा होस् अथवा हरिजेन्टल होस् भर्टिकल होस्, जसरी तपाईँले बनाउनुहुन्छ ब्यालेन्स सिट, त्यो ब्यालेन्स सिट बनाउँदाखेरि कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा हो। त्यसैले त्यहाँ करेन्ट एसेट्स कहाँ हुन्छ, फिक्स्ड एसेट्स कहाँ हुन्छ, करेन्ट लायबिलिटी कहाँ हुन्छ, सेयर होल्डर्सको इक्विटी कहाँ हुन्छ, नन करेन्ट लायबिलिटी कहाँ हुन्छ, त्यो सबै कुरा प्रेजेन्टेसनमा पर्छ। त्यसैले हामीले क्वेसन यो टपिक उठाउँदाखेरि हामी नेचर र प्रपोज त हामीले सजिलै एउटा क्वेसन हो यो यसरी गर्न सकिएला, तर प्रेजेन्टेसनको कारणले गर्दाखेरि हामी यसमा भएको अरू कुराहरू जस्तो इम्पोर्टेन्स, डिमेरिट्सहरू जे जति छ त्यो पार्टहरूलाई पनि कभर गर्छ। ब्यालेन्स सिट भनेको के हो हेर्नुहोस्, ब्यालेन्स सिटलाई सर खाली नेपालीमा बोलिदिनु हुन्न भन्नुहुन्छ, यसको चाहिँ मलाई थाहा छ है कौशलजी, नेपाली नाम वासलात। ब्यालेन्स सिटलाई नेपालीमा वासलात भन्छ। इफ आई एम नट रङ, करेक्ट मी, यदि म गलत रहेछु भने प्लिज त्यहाँ कमेन्ट गरिदिनुहोस्। वासलात भन्छ। वासलात भनेको कुनै पनि खाता बनाउँदाखेरि अन्तिममा अकाउन्टेन्टले गर्ने काम भनेको यो हो, वासलात बनाउने काम। तपाईहरुमध्ये कतिजनाले केही भन्न मलाई यसमा सोध्न सक्नुहुन्छ भने सर वासलात पछाडी हो नि क्याश फ्लो बन्ने भन्ने, त्यो कुरा ठीक हो, तर वासलातलाई बेस बनाएर क्याश फ्लो बन्छ। त्यसैले एउटा अकाउन्ट स्टार्ट गरे पछाडी, बुक किपिङ स्टार्ट गरिसके पछाडी जुन अन्तिममा बन्छ नि फाइनल एकाउन्ट अथवा फाइनान्शियल स्टेटमेन्ट, त्यसको एउटा पार्ट ब्यालेन्स सिट हो। ब्यालेन्स सिटलाई भनिन्छ चाहिँ के त भन्दाखेरि, ब्यालेन्स सिट भनेको एउटा यस्तो स्टेटमेन्ट हो जसले तपाईको एउटा पर्टिकुलर दिनमा है, एउटा पर्टिकुलर दिनमा तपाईको ब्यालेन्स सिटमा कति तपाईको सम्पत्ति छ, कति तपाईको दायित्व छ र कति तपाईको इक्विटी छ, शेयर होल्डर्सको इक्विटी छ, लगानी गर्ने मान्छेको इक्विटी कति छ, त्यो सबै कुराको इन्फर्मेसन एउटा पर्टिकुलर दिनमा जुन स्टेटमेन्टले दिन्छ त्यसलाई नै ब्यालेन्स सिट भनिन्छ। ब्यालेन्स सिटलाई आफ्टर द इम्प्लिकेसन अफ एनएफआरएस, सायद यो ब्याङ्कले पनि चेन्ज गर्ला भोलिको दिनमा, तपाईको सिलेबस चेन्ज होला, यो यसको नाम एज अ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भन्छ। सायद यदि सिलेबस चेन्ज भयो भने तपाईलाई अब आउने सिलेबसमा ब्यालेन्स सिट भनेर नआउला, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भनेर आउला। ब्यालेन्स सिटलाई एनएफआरएस ले ब्यालेन्स सिट भनेर युज गर्दैन। एनएफआरएस ले ब्यालेन्स सिटको नामाकरण गरेको छ, त्यसलाई स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भनेर भनिन्छ। र यो के हुन्छ भने एउटा पर्टिकुलर दिनमा कहिले एज अन अ पर्टिकुलर डेट चाहिँ यो गरिन्छ। आजको दिनको हुन्छ। प्रफिट एन्ड लस एकाउन्टमा प्रफिट एन्ड लस एकाउन्ट पढाउँदाखेरि भन्छु, खासमा प्रफिट एन्ड लस गरेर ब्यालेन्स सिट गराउनु पर्ने थियो, तर एनपीएल थर्ड लेभल भएको कारणले गर्दाखेरि सँगै क्लास गराउने भएर हामीले के गर्यौं, आज नै उठायौं यसलाई। प्रफिट एन्ड लस एक वर्षको लागि भन्छ, तर ब्यालेन्स सिट आजको लागि। जहिले पनि मैले ब्यालेन्स सिट गरे भने आज चाहिँ के हुन्छ, आजको दिनमा मेरो कति छ, मेरो सम्पत्ति कति छ, मेरो दायित्व कति छ, मेरो शेयर होल्डर्सको इक्विटी कति छ, त्यो कुरा लेखिन्छ। ठीक छ। अर्को के बुझ्नुस् भने ब्यालेन्स सिटले जहिले पनि कम्पनीले कति आफ्नो छ, कति अन गर्छ र कति ओ गर्छ भनेको कति तिर्नु पर्ने छ र कति पाउनु पर्ने छ त्यसको इन्फर्मेसन दिन्छ। यसमा अब यो कुरा गरिसके पछाडी एउटा क्वेशन एक्जाममा आउने भनेको ब्यालेन्स सिटलाई कम्पनीको ऐना भनेर किन भनिन्छ? यो ऐना चाहिँ किन हो त है? ऐना किन ब्यालेन्स सिटलाई भनिन्छ भने एउटा अकाउन्टेन्टले बुक किपिङमा एउटा पर्टिकुलर ट्रान्जेक्सन, बुक किपिङ भनेको रेकर्ड गरे पछाडी उसले लेजर बनायो, त्यस पछाडी ट्रायल ब्यालेन्स बनायो, ट्रायल ब्यालेन्स बनाइसके पछाडी उसले के गर्यो, फाइनल एकाउन्ट बनायो, प्रफिट एन्ड लस एकाउन्ट बनायो। त्यसमा यो एउटा समयमा एक वर्षमा कति घाटा छ र कति
नाफा छ त्यो कुरा उसले बतायो। त्यो बताइसके पछाडि त्यो भइसके पछाडि त्यसमा आएको प्रफिटलाई पनि के गर्यो ब्यालेन्स सिटमा वास्तवमा उसले लिएर गयो। भनेको हामीले एउटा पर्टिकुलर बिल मैले तानेदेखि त्यसपछि अन्तिमसम्म जे जति भयो लेखाको विवरण त्यो सबै कुरा ब्यालेन्स सिटमा देखिन्छ। अकाउन्ट्सको टाइप्स कतिवटा छ भन्नुस् त? 3टा। एउटा हामीले के भनेको थियौँ पर्सनल, अर्को के थियो रियल र अर्को के थियो नोमिनल थियो। यो नोमिनल प्रफिट एन्ड लसमा जान्छ, यो पर्सनल र रियल ब्यालेन्स सिटमा जान्छ भने यो प्रफिट एन्ड लस एकाउन्टको ब्यालेन्स पनि यहाँ गयो नि त ब्यालेन्स सिटमा। त्यसैले ब्यालेन्स सिटलाई के भनिन्छ त ब्यालेन्स सिटमा सबै कुरा गएको हुन्छ, त्यसैले त्यसलाई ऐना भनिन्छ। अब यो कुरा त हामीले बोल्यौँ, यसलाई एक्जाममा कसरी लेख्ने त हैन? एक्जाममा त लेख्नु पर्यो, यो पोइन्टलाई त यसरी लेखेर त इतिहास लेखेर त हुँदैन। त्यही भएर तपाईहरूले के गर्नुस् भने ब्यालेन्स सिट गर्दाखेरि जब तपाईले एक्जाममा ऐना कसरी हो भन्ने आउँछ त्यसमा सुरुमा ब्यालेन्स सिटको डेफिनेसन दिनुस् र त्यस पछाडि लेख्नुस्। के लेख्नुस् भने ब्यालेन्स सिटमा चाहिँ हामीले जति पनि प्रफिट एन्ड लसमा आएको छ मेरो घाटा अथवा नोक्सानको विवरण छ त्यो सबै रिजर्भ एन्ड सरप्लसमा लिएर जान्छौँ भने पछाडि अब ब्यालेन्स सिटमा नै हरेक इन्फर्मेसन हुन्छ र त्यसका साथसाथै विभिन्न तल दिएको बुदाबाट पनि यो चाहिँ ऐना हो भनेर पत्ता भन्न सकिन्छ। भन्ने पहिलो भनेको ब्यालेन्स सिटमा के हुन्छ, ब्यालेन्स सिटमा तपाईँको करेन्ट एसेट्स, मैले अर्को हाम्रो क्लासमा आउँछ करेन्ट एसेट्सको इन्फर्मेसन तपाईँले दिनुहुन्छ। वर्किङ क्यापिटल कति छ तपाईँको त्यसको इन्फर्मेसन दिनुहुन्छ, तपाईँकोमा सम्पत्ति कति छ त्यसको दिनुहुन्छ, तपाईँले तिर्नुपर्ने दायित्व कति छ, तपाईँको ब्याङ्कलाई कति तिर्नुपर्ने छ त्यसको इन्फर्मेसन दिनुहुन्छ, कति ऋण लिनु भएको छ तपाईँले, कति तपाईँको आफ्नो लगानी तपाईँले हाल्नु भएको छ, कहाँ कहाँ लगानी गर्नु भएको छ त्यो सबैको इन्फर्मेसन दिन्छ भनेर एक एकवटा पोइन्ट बताइदिनुहोस्। र यो कुरा मैले मेरो जुन फिडब्याक भिडियो छ फिडब्याक भिडियोमा 20-25 मिनटको भिडियो छ त्यसमा हालेको छु। मेरो युट्युबमा गएर तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ अथवा टेलिग्रामको भिडियोमा पनि यो कुरा हेर्न सक्नुहुन्छ। अब टपिक वाइज जाउँ। सबभन्दा पहिला ब्यालेन्स सिटको अब्जेक्टिभ्स के हो? ब्यालेन्स सिटको अब्जेक्टिभ के हो भनेर तपाईलाई वासलाटको उद्देश्यहरू के हो त भन्दा सबैभन्दा पहिला कम्पनीको स्टेट अफ एफेयर्स चाहिँ पत्ता लगाउने यसको अब्जेक्टिभ छ। मेरो कम्पनीको म ब्यालेन्स सिट बनाउँछु भने मैले सबभन्दा पहिला के छ स्टेटमेन्ट अफ एफेयर्स अथवा स्टेट अफ एफेयर्स भन्छ भनेको मेरो कम्पनीमा के किसिमका घटनाहरू परिघटनाहरू भइरहेका छन् त्यो मनिटरी भ्यालुमा जति पनि कुराहरू हामीले उ गर्न सक्छौं, डिफरेन्ट मनिटरी भ्यालुमा जति पनि कुराहरूलाई हामीले के गर्न सक्छौं कन्भर्ट गर्न सक्छौं। जुन कुराहरू मनिटरी भ्यालुमा छ त्यो सबै कुराहरूको हिसाब किताब अथवा त्यो सबै कुराको घटना परिघटना के कस्ता छन् त्यो कुरा ब्यालेन्स सिटले अथवा वासलाटले पत्ता लगाउन सक्छ। यसको उद्देश्य भनेको त्यो पत्ता लगाउनु। त्यसपछाडि अर्को यसको उद्देश्य भनेको कम्पनीको आफ्नो कति छ लगानी, शेयर होल्डरले कति पैसा हालेको छ र कति चाहिँ बाहिरबाट तपाईले ल्याउनु भएको छ। केही के हुन्छ शेयर होल्डरले हाल्छ, केही के हुन्छ ऋण लिन्छौं हामीले, त्यो कति चाहिँ आफ्नो पैसा छ र कति चाहिँ अरूबाट तपाईले हालेर ल्याउनु भएको छ त्यो कुराको इन्फर्मेसन पनि के गर्छ यसले दिन्छ। यो कुरा मैले एनबीएल को मैले भनेको थिएँ फर्स्ट क्लासमा पनि म लिंक गर्छु भनेर। त्यो कसरी दिन्छ त भन्दाखेरि हामीले डेब्ट इक्विटी रेशियो निकाल्यौं भने त्यो कुरा आउँछ नि त। हामीले रेशियो एनालाइसिसमा यो कुरा पढाएको थियौं। यसरी लिंक गरेर पढाउने मेरो बानी छ, तर यसले गर्दा तपाईहरुले अगाडिको कुरा रिभाइज गर्नु भएको हुँदैन अनि तपाईहरुले यो भन्ने बित्तिकै तपाईहरु कन्फ्युज हुनुहुन्छ। जसले यो कुरा लिंक गर्न सक्यो ट्रस्ट मी उहाँहरुको नाम निस्किने सम्भावना बढी छ किनकि तपाईहरु पढ्दै हुनुहुन्छ। ठीक छ। अर्को भनेको यसले के गर्छ मेरो जति पनि करेन्ट लायबिलिटी प्रोवाइड इन्फर्मेसन अफ करेन्ट लायबिलिटी भनेको मेरो 1 वर्ष भित्र तिर्नुपर्ने लायबिलिटीजहरु उत्तरदायित्व भन्छ क्या लायबिलिटीजलाई। लायबिलिटीज उत्तरदायित्व जति छ दायित्वहरु जति छ 1 वर्ष भित्र तिर्ने त्यसको पनि मलाई के गर्छ इन्फर्मेसन दिन्छ। सँगसँगै करेन्ट एसेट्स 1 वर्ष भित्र मैले पाउने कति पैसाहरु छ करेन्ट एसेट्स त्यसको पनि के गर्छ हामीलाई इन्फर्मेसन दिन्छ ब्यालेन्स सिटले।
यसको उद्देश्यहरू भनेको यस्ता यस्ता इन्फर्मेसनहरू दिनलाई हामीले ब्यालेन्स सिट बनाउँछौँ। नभए मैले ब्यालेन्स सिट किन बनाउनु पर्यो? मलाई मेरो कम्पनीमा मेरो लगानी कति छ, ऋण कति छ भन्ने जरुरी थिएन हेर्न। मलाई मेरो कम्पनीमा कति फाइदा छ, कति घाटा छ मलाई हेर्न जरुरी थिएन। मेरो कम्पनीमा कति करेन्ट एसेट्स छ, कति करेन्ट लायबिलिटिज छ अथवा कति वर्किङ क्यापिटल छ त्यो हेर्न मलाई जरुरी छैन भने मलाई वासलात बनाउन जरुरी छैन। यसको उद्देश्य नै यही कुराहरू गर्नको लागि हो। अब यहाँ कमेन्ट के आउँछ तपाईहरुको? मैले 4 वटा 5 वटा पोइन्ट भने लेखे जम्मा 2टा। सर तपाईले जम्मा 2टा हेर्नुभयो, लेख्नुभयो, तपाईले त उ गर्नु भएन छ, प्रिपेयर गरेर त आउनु भएको छैन रहेछ। त्यस्तो नगर्नुस्, बोलेको कुरा ध्यान दिनुस्। यहाँ त म बोलिराख्दा तपाईहरुलाई निन्द्रा लाग्दा भनेर हल्का फुल्का लेखेको मात्रै हो। म नोट्स दिन्छु, नोटमा यो सबै कुरा कभर हुन्छ। अब यो भनिसके पछाडि लक्ष्मण विष्टजीको क्वेशन मैले लिइहाले। सर वासलातको नमुना लेख्नुहोस् भन्ने कुन आयो भने एनआरबी को लेख्ने कि सिम्पल लेख्ने भन्दै हुनुहुन्छ। हेर्नुस्, मैले यो कुरा नेपाल राष्ट्र बैंकको विद्यार्थीलाई पनि भनेको थिएँ। हाम्रो आरबीबी को तपाईले सिलेबस हेर्नुभयो भने राष्ट्रिय वाणिज्य बैंकको त्यसमा क्लियरली मेन्सन गरेको छ मेजर हेडिङ अफ फाइनान्शियल स्टेटमेन्ट बैंक्स भनेर। तर तपाईहरुको सिलेबसमा छैन, त्यही भएर तपाईहरुले अर्को जुन कर्पोरेट सेक्टरको ब्यालेन्स सिट छ, साधारण घरको ब्यालेन्स सिट, त्यसैलाई एक्सप्लेन गर्दै हुन्छ। ठीक छ। अब अर्को हामी के भन्दै थियौं? एडभान्टेजेस। एडभान्टेजेस भनेको फाइदाहरू। मेरो नेपालीमा ठीक छ। एडभान्टेज भनेको फाइदाहरू। ब्यालेन्स सिट त हामीले बनायौं, तर ब्यालेन्स सिट बनाउँदाखेरि त्यसको ब्यालेन्स सिट बनाउनुको फाइदा चाहिँ के हो त? अघि उद्देश्यहरू जस्तै नै हुन्, फाइदाहरू पनि सबभन्दा पहिला अघि जस्तै नै स्टेटमेन्ट अफ एफेयर्स। मेरो कम्पनीमा पैसामा मेजर गर्न सकिने जति पनि कुराहरू छ, त्यसको कस्ता कस्ता किसिमका घटनाहरू घटेका छन्, त्यो सबै कुरा बताउने काम ब्यालेन्स सिटले गर्छ। ब्यालेन्स सिटले गर्ने भनेको स्टेटमेन्ट अफ एफेयर्स हो। तपाईले अडिट रिपोर्ट यदि हेर्नु भएको छ भने त्यहाँ पनि लेखेको हुन्छ स्टेटमेन्ट अफ एफेयर्स देखाउनको लागि हामीले ब्यालेन्स सिट बनाएको छौं भनेर। त्यसपछि सेकेन्डमा यो भनेको फर्स्ट पोइन्ट। अर्को यसको फाइदा के हो? यसले तपाईको कम्पनीमा कति शेयर होल्डरले क्यापिटल हालेको छ, कति पैसा हालेको छ, त्यसको इन्फर्मेसन पनि दिन्छ। त्यो जरुरी हुन्छ। मैले यदि लगानी गरेको छु भने, मैले कुनै कम्पनीमा पैसा हालेको छु भने मैले कति पैसा हालेको छु अथवा पुरै कम्पनीले कति, हामी जस्तो शेयर होल्डरले लगानी गरेछौं, त्यो कुरा जरुरी हुन्छ। त्यसैले त्यसको इन्फर्मेसन पनि यसले दिन्छ। सँगसँगै यसले अर्को के इन्फर्मेसन दिन्छ? मेरो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज कति छ त्यसको पनि इन्फर्मेसन दिन्छ। अर्को करेन्ट लायबिलिटिज, नन करेन्ट लायबिलिटी, 1 वर्ष भन्दा पछि मैले तिर्ने मेरो डिबेन्चर कति छ, मैले कति लोन लिएको छु, कति अरु बोन्डहरुमा मैले लगानी गरेको छु, त्यसको इन्फर्मेसनहरु सबै इन्फर्मेसनहरु के गर्छ? यसले दिन्छ। र यो नै के हो? यसको फाइदाहरु हो। यसको अरु फाइदाहरु तपाईले, अब यो त कमन भयो, अरु फाइदा के हो? यसले के गर्छ? हेल्प गर्छ हामीलाई एनालाइसिस अफ रेशियोज। मैले अस्ति तपाईलाई रेशियो पढाउँदा के भनेको थिएँ? रेशियो जति पनि छ त्यो सबै रेशियोहरु कि त प्रॉफिट एन्ड लस एकाउन्टबाट बन्छ कि त ब्यालेन्स सिट बन्न बन्छ। भनेपछि यसको फाइदा के भयो? यसको फाइदा भनेको त्यो रेशियो निकाल्नलाई हेल्प गर्छ। मलाई डेब्ट इक्विटीको रेशियो चाहिएको छ, मेरो कम्पनीमा मेरो लगानी कति छ र अरु जति पनि शेयर होल्डरहरु छन् तिनीहरुको लगानी कति छ, मलाई त्यो इन्फर्मेसन चाहिएको छ। त्यो कसरी निस्किन्छ? ब्यालेन्स सिट बनाएपछि। किनकि त्यसपछि मैले के गर्छु? डेब्ट इक्विटी रेशियोको फर्मुला हाल्छु, अनि त्यसपछि आउने हो त्यो इन्फर्मेसन। त्यसैले त्यो एनालाइसिस अफ रेशियो पनि यसको के हो? एउटा इम्पोर्टेन्ट हो। त्यस्तै ब्यालेन्स सिटको अर्को इम्पोर्टेन्ट भनेको प्र्याक्टिकल्ली पनि तपाईहरु सोच्न सक्नुहुन्छ, लोन चाहियो भने मलाई कसले दिन्छ? बैंकमा तपाई गएर लोन माग्नुस्, तपाईलाई भन्छ बैंकले, यदि तपाई संस्थाको मान्छे हो भने एउटा ब्यालेन्स सिट लिएर आइज भन्छ। यदि तपाईले बनाउन सक्नुहुन्न, त्यही तिनीहरुले बनाएर कसैसँग मिलाएर, उनीहरुको हुन्छ चिनेको, त्यहाँबाट मिलाएर ब्यालेन्स सिट बनाउँछ। ब्यालेन्स सिट प्रॉफिट एन्ड लस क्याश फ्लो स्टेटमेन्ट बिना लोन दिने सम्भावना धेरै कम हुन्छ, दिदैन नै भन्नु। भनेपछि के भयो त? मलाई पैसा चाहिएको छ मेरो कम्पनीमा। अहिले म जुन ठाउँमा काम गरिरहेको छु, कोभिडको कारणले हामीलाई पैसा चाहिएको छ, हामी स्यालेरी दिन सक्ने स्थितिमा छैनौं। हामी मिटिङ गरिरहेछौं कसरी पैसा लिने, के गर्ने भन्ने। अब मैले के गर्नु पर्यो? बैंकमा जानु पर्यो, किन मसँग पैसा छैन, व्यापार छैन। म बैंकमा जान्छु कि बैंकले के गर्छ? तपाईको वासलात लिएर आउनुस् त, तपाईको नाफा नोक्सानको त स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस लिएर आउनुस् त।
त्यस पछाडि म हेर्छु त्यसमा मैले दिन मिल्छ म डिफ्रेन्ट रेसियोजहरू लगाउँछु र त्यस पछाडि मिल्यो भने म दिन्छु भनेपछि के भयो त मैले वासलात बनाएको फाइदा भयो कि भएन लोन लिनको लागि त्यसैले सेटलमेन्ट अफ लोन पनि यसको अर्को अप्सन्स भयो ठिक छ अर्को भनेको मेरो कम्पनीको लिक्विड पोजिसन अब लिक्विड पोजिसन भनेको के हो मेरो कम्पनीमा आजको दिनमा मसँग कति पैसा छ लिक्विड कति छ मसँग क्याश सर्ट टर्म लायबिलिटीज घटाइसके पछाडि मसँग जति करेन्ट एसेट्स छ त्यो कति छ त मसँग करेन्ट एसेट्स सर्ट टर्म लायबिलिटीजलाई भनेको मैले क्रेडिटरलाई मैले साधारण आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू जे जति छ तिनीहरूलाई मैले तिर्न सक्ने गरेको मेरो पैसा छ कि छैन केबाट थाहा हुन्छ यसैबाट ब्यालेन्स सिटबाट थाहा हुन्छ किन ब्यालेन्स सिटमा करेन्ट एसेट्सको पनि इन्फर्मेसन दिएको छ एसेट साइडमा र करेन्ट लायबिलिटिजको पनि इन्फर्मेसन दिएको छ लायबिलिटी साइडमा त्यस पछाडि मैले वर्किङ क्यापिटल निकाल्न सकेँ नि त मैले मेरो लिक्विड पोजिसन निकाल्न सकेँ नि त त्यो पनि अर्को के भयो एडभान्टेज भयो ठिक छ अर्को लोनहरू भनिहालेँ मैले अर्को डिसिजन मेकिङको लागि काम लाग्यो ब्यालेन्स सिट डिसिजन मेकिङको लागि कसरी मेरो कम्पनीको बोर्ड अफ डाइरेक्टरको बोर्ड मिटिङ हुने बित्तिकै सबभन्दा पहिला उनीहरूले के भन्छ ब्यालेन्स सिट दे भन्छ किन भन्छ त्यस पछाडि उनले थाहा पाउँछ नि त आजको दिनमा जुन दिन म बोर्ड मिटिङ गरिरहेको छु त्यो पर्टिकुलर दिनमा मेरो कम्पनीको घटना परिघटनाहरू स्टेटमेन्ट अफ एफेयर्स कस्तो छ कति नाफा छ कति घाटा छ के भइरहेछ मेरो कम्पनीमा एक वर्ष नै त पर्खिनु परेन म आजकै दिनमा बनाइदिन्छु मेरो ब्यालेन्स सिट साउनसम्मको अथवा भदौसम्मको भने पछाडि यसले गर्दा के हुने भयो हामीलाई पैसा पो चाहिएको हो कि कम्पनीमा बा हाम्रो सेल पो बढाउनु पर्ने स्थिति आएको हो कि बा हाम्रो जति पनि करेन्ट लायबिलिटिजहरू छ पैसा धेरै बसिरहेछ करेन्ट लायबिलिटिज तिरिरहेछन् बा त्यो पो तिर्नुपर्ने हो कि त्यस्ता खालका डिसिजनहरू जति पनि म्यानेजमेन्टले लिनुपर्ने हुन्छ त्यो सबै डिसिजनहरू पनि के हुन्छ यहाँबाट लिन सकिन्छ अब डिमेरिट्सहरू के हो मैले हिजो अकाउन्टिङकोमा पनि भनेको थिएँ हो देवराज दाहालजी एकदम सही कुरा हो जस्तो अब पोइन्ट्स मैले तपाईलाई ब्यालेन्स सिटको इम्पोर्टेन्स भन्दै त कति छ कति त्यसैले यसलाई ठिक बनाम अनि नोटमा अरू कुराहरू हालौँ त्यसरी गरौँ के पर्दाखेरि तपाईले भनेको कुरा ठिक हो बजेटिङमा पनि हेल्प गर्छ किनकि मैले बजेट गर्दाखेरि के गर्छु मेरो हिस्टोरिकल डाटा हेर्छु हाम्रो सायद सिलेबसमा छैन कार्य बजेट नभए हामीले अहिले कुरा आइहाल्यो हिस्टोरिकल डाटा हेर्छौँ हामीले हिस्टोरिकल डाटामा बेस भएर डिफ्रेन्ट एजम्पसन्स लाउँछौँ र बजेट बनाउँछौँ नि त अब त्यो बजेट बनाउन हिस्टोरिकल डाटा के हो त ब्यालेन्स सिट हैन त त्यसैले बजेटिङको लागि पनि ब्यालेन्स सिटको युज हुन्छ त्यो तपाईले भनेको कुरा ठीक हो अब के गरौँ लिमिटेसन्स हेरौँ हेर्नुस् है फाइदा त यो भयो अब फाइदा हुँदा हुँदै पनि वासलातको के कस्ता लिमिटेसन्सहरू छन् त कहाँ कहाँ गएर चाहिँ वासलात चुक्छ त लिमिटेसन्समा सबैभन्दा पहिला अकाउन्टिङको क्वेसनमा लिमिटेसन्स सोध्यो भने मैले एनआरबी को स्टुडेन्टहरुलाई पनि भनेको थिएँ है यहाँ पनि भनिदिन्छु अकाउन्टिङमा यदि लिमिटेसन्स सोध्यो भने जहिले पनि के गर्नुस् भने फर्स्टमा रेकर्ड्स ओन्ली मोनिटरी भ्यालु आर्थिक पैसामा कन्भर्ट गर्न सकिने कुरालाई मात्र रेकर्ड गर्छ हिजो पनि मैले यो कुरा भनेको थिएँ आज पनि भन्दैछु जति पनि कुरा हामीले पैसामा कन्भर्ट गर्न सक्छौं त्यो कुरालाई मात्र के हुन्छ यसमा ब्यालेन्स सिटले कभर गर्छ पैसामा कन्भर्ट गर्न नसकिने कुरालाई ब्यालेन्स सिटले कभर गर्दैन त्यसैले के भयो त्यो पनि एउटा यसको लिमिटेसन्स भयो टेबल्स फोर्थमा घुमाएर सोधेको छ सर एक्जाम सजिलै सोच्दैन हो के गर्ने यदि तपाईले मैले भने त तपाईलाई यदि ब्याङ्किङ इन्स्टिट्युसनको भनेर लेखा छैन भने यसरी नै लेखिदिँदाखेरि हुन्छ म त्यसमा अहिले क्युएनएमा आउँला त ठीक छ सबभन्दा पहिला भनेको रेकर्ड्स ओन्ली मनी मोनिटरी भ्यालुलाई मात्रै रेकर्ड गर्छ अर्को भनेको ब्यालेन्स सिटको डिसएडभान्टेज अथवा लिमिटेसन्स भनेको हिस्टोरिकल कस्टमा छ
यदि कोही विद्वानहरू हुनुहुन्छ भने तपाईहरुले मलाई के भन्नुहुन्छ भने सर अब त ब्यालेन्स सिट हिस्टोरिकल कस्टमा हुँदैन नि, एनएफआरएस आइसकेपछि त भन्नु होला। तपाईको कुरा ठीक हो। अब एनएफआरएस आइसके पछाडी हिस्टोरिकल कस्टमा नगरेर फेयर भ्यालुमा रेकर्ड गर्ने चलन छ। तर अहिलेलाई हाम्रो यो एउटा लिमिटेशन्स हो, किनभने एनएफआरएस मा क्लियरली भनेको छ तपाईले हिस्टोरिकल कस्ट अथवा फेयर भ्यालुमा कुन लिनुहुन्छ तपाईको चुज गर्न सकिन्छ भनेर केही उसमा अप्सन्स छ। त्यही भएर हिस्टोरिकल कस्टमा रेकर्ड हुन्छ पनि एउटा हाम्रो लिमिटेशन्स हो। अब हिस्टोरिकल कस्टमा रेकर्ड हुन्छ कसरी लिमिटेसन हो सर त्यो हेर्नुस्। मानौ मैले एउटा बिल्डिङ किनेको थिएँ, बनाएको थिएँ 2068 सालमा। त्यो बिल्डिङ 2068 सालमा मैले जुन बनाए त्यतिखेर 1 अरबको बिल्डिङ थियो हाम्रो। अब यसको मैले डेप्रिसिएसन 2% मा गरिरहेको छु। तर आजको दिनको यो बिल्डिङको भ्यालु 2% ले गर्दा मानौ अब यो ठ्याक्कै निकाल्न कसैले निकाल्नुस् 80 करोड आउँछ रे। यो 80 करोड नहुन सक्छ मार्केट भ्यालुमा मैले बेच्दा। मलाई त्यही बिल्डिङको लागि 80 करोडको साटो 60 करोड पनि दिन सक्छ। त्यो हुँदा के भयो त भन्दा मैले ब्यालेन्स सिटमा आजको दिनको मेरो सम्पत्ति कति देखाएँ, यहाँनेरि 80 करोड देखाएँ। जबकि मार्केटमा गएर बेचे भने 80 करोड पाउँदिन, 60 करोड मात्रै पाउँछु। भनेपछि मैले जुन मेरो स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन अथवा जुन मेरो आर्थिक स्थिति ब्यालेन्स सिटले देखाउँछ भनिरहेको थिएँ त्यो नदेखाउने रहेछ ब्यालेन्स सिटले। हिस्टोरिकल कस्टमा रेकर्ड भएको कारणले गर्दाखेरि ठ्याक्कै मार्केटमा आज मेरो ब्यालेन्स सिटमा जति भ्यालु देखिरहेछ कम्पनीको त्यति नै पैसा मेरो नआउने रहेछ। मान्नुस् एउटा इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टमा पनि सेम कुरा हो। इन्भेस्टमेन्ट के हुन सक्छ 60 लाखको मैले इन्भेस्टमेन्ट गरेको छु रे। 60 लाखको इन्भेस्टमेन्ट मार्केट झर्यो, अब मैले 60 लाख नपाउन सक्छु। बट के भयो हिस्टोरिकल कस्टमा रेकर्ड गरिरहेको थिएँ मैले। त्यही भएर त्यहाँनेरि के हुने भयो गाह्रो हुन सक्छ। सो दिस इज अल्सो वान अफ द लिमिटेशन्स। अर्को भनेको यसले मैले भनिहालेँ। अर्को के हुन्छ भने यो चाहिँ तपाईहरूले ब्यालेन्स सिटमा यदि कसैले तपाईको कम्पनीको ब्यालेन्स सिट बनाउनु भएको छ भने तपाईहरुलाई थाहा छ यो पोइन्ट यस्तो पोइन्ट चाहिँ क्लासमा डिस्कस गर्ने पोइन्ट हो, किनकि यो झुक्किने कुराहरू छ। युज अफ एस्टिमेट्स एन्ड जजमेन्ट्स, यो दुईटा पोइन्ट भनेर सकिने कुराहरू हो, यसमा केही थिएन दिमाग लगाउने। तर यो पोइन्टमा यो जुन एस्टिमेट्स एन्ड जजमेन्ट छ नि यो कुरा चाहिँ अलिकति तपाईहरुले नबुझ्न सक्नुहुन्छ। एस्टिमेट्स एन्ड जजमेन्ट भनेको के हो भने मैले यदि कुनै पनि कुरा कुनै पनि मोनिटरी फिगर ब्यालेन्स सिटमा हाल्दाखेरि मैले के गरेको छु एस्टिमेसन लगाएको छु, यो यति होला है, यो यति वर्षसम्म चल्ला है, जजमेन्ट लगाएको छु। त्यस्ता खालको कुरा गरिएको छ भने त्यो ठ्याक्कै भोलिको दिनमा सही साबित नहुन सक्छ, त्यो नै नहुन सक्छ। हामीले लगायौं एस्टिमेट, हामीले सोच्यौं, एउटा एक्सपर्टहरू बसे, चार्टर्डहरू बसे, इन्जिनियरहरू बसे, एस्टिमेट जुन लगायौं त्यो सबै ठीक हुन्छ नै भन्ने छैन। र यो सबैभन्दा अर्को एउटा के हो लिमिटेशन्स हो। सर कसरी तपाईले के गर्नुहुन्छ आज मैले यदि कुनै खर्चको बिल आएको छैन तर खर्च भइसक्यो भने मैले के गर्छु चान्सेस छ खर्च हुने भने प्रोभिजन बनाउँछु। मानौ मैले प्रोभिजन बनाएको थिएँ 50 लाखको मेरो कम्पनीमा। अब त्यो 50 लाखको प्रोभिजन मेरो एस्टिमेट हो नि त, ठ्याक्कै 50 लाख नहुन सक्छ नि त। तर हामीले के भनिरहेछौँ ब्यालेन्स सिटले त्यो पर्टिकुलर दिनमा आर्थिक स्थिति देखाइदिन्छ, ठ्याक्कै देखाइदिन्छ। यो एस्टिमेसनै मेरो गलत भयो भने कसरी देखाउँछ? तपाईले डेप्रिसिएसन गर्नुपर्ने छ एसेट्सको, डेप्रिसिएसन गर्दाखेरि यो एसेट्स 10 वर्ष टिक्छ भनेर गर्नुभयो, तर त्यो 10 वर्षसम्म नटिक्ने भयो। अब त्यो त तपाईको के थियो जजमेन्ट थियो नि त, यो 10 वर्षसम्म टिक्छ भन्ने जजमेन्ट थियो नि त तपाईको। त्यो जजमेन्ट मिलेन भने तपाईलाई आज दिएको जति पनि तपाईको आर्थिक स्थिति छ त्यो आर्थिक स्थिति ठ्याक्कै नमिल्न सक्छ। ठीक छ। र अर्को एउटा यसमा हामीले के भन्न सक्छौं लिमिटेशन्समा एक्सपर्ट नलेज चाहिन्छ। ब्यालेन्स सिट जो पाए त्यसले बनाउन सक्दैन। ममा यदि नलेज छ भने मात्रै मैले ब्यालेन्स सिट बनाउन सक्छु, नभए सक्दिनँ।
हामीले इभन मेरै अर्गनाइजेसनमा हामीले काम गर्दाखेरि हामीले बनाएको ब्यालेन्स सिट, जब मैले बनाएको ब्यालेन्स सिटमा अडिटरलाई दिन्छु, त्यस पछाडि अडिटरले त्यसमा डिफ्रेन्ट कमेन्ट्सहरू गर्छ र त्यो कमेन्ट्स हामीले फेरि जोडेर अनि हाम्रो फाइनल अडिटेड ब्यालेन्स सिट बनाउँछौँ। भनेको यहाँ एक्सपर्ट नलेज चाहियो, जजमेन्ट गर्नु छ, यहाँ एस्टिमेट गर्नु छ। यहाँ हामीले एसेट्समा कुन कुरालाई राख्ने, कसलाई चाहिँ मैले ब्यालेन्स सिटको माथि राख्ने, जुन अघि मैले कुरा गरेको थिएँ अफ ब्यालेन्स सिट र अन ब्यालेन्स सिटको कुरा, कसलाई माथि राख्ने र कसलाई चाहिँ तल राख्ने, कसलाई चाहिँ कन्टिन्जेन्ट लायबिलिटिज मान्ने, त्यस्ता धेरै कुराहरू हुन्छन् ब्यालेन्स सिटमा जसलाई हामीले के गर्नुपर्छ, जसको लागि के हुन्छ, एक्सपर्ट नलेज चाहिन्छ। अब यहाँ तपाईँहरूले एउटा कुरा मलाई के सोध्न सक्नुहुन्छ भने, सर कन्टिन्जेन्ट लायबिलिटिज भन्नुहुन्छ तपाईँ, टाइम टाइममा एस्टिमेट्स र जजमेन्ट्सको कुराहरू भन्नुहुन्छ, हामीहरू लेभलमा त त्यो लेभलको नलेज त जरुरी छैन, किन यस्तो कुराहरू युज गरिदिनुहुन्छ भन्ने लागिरहेछ भने प्लिज हेर्नुहोस्, त्यो नसोच्नुहोस्। मैले भनेको कुराहरू कपीमा लेख्नुहोस्, म भनि नै रहन्छु, किनकि तपाईँले भोलि जब लिमिटेसन्स यदि एक्जाममा सोधियो भने तपाईँले यो कुरा लेख्दा त्यस्ता कुराहरू थपिदिनुहोस्, कन्टिन्जेन्ट लायबिलिटिज लेखिदिनुहोस्, अरू एक्सपर्ट नलेज चाहिन्छ, एस्टिमेट्स र जजमेन्ट्सको कुरा, एन्सर राम्रो हुन्छ। त्यही भएर मात्र मैले यो गरेँ। ठिक छ, मैले अब्जेक्टिभको कुरा गरिसकेको छु। अब्जेक्टिभ र प्रपोज लगभग उस्तै नै हो। अब ब्यालेन्स सिट पनि पढाइ भइसक्यो, भएको छैन अब ब्यालेन्स सिट। तपाईँहरू क्लासमा के गर्नुहुन्छ आई डोन्ट नो। अब हाम्रो नेचर र प्रपोज हामीले गऱ्यौँ, सँगसँगै मैले अरू मेरिट्स डिमेरिट्स पनि गरिदिएँ। लास्टमा हाम्रो के छ त भन्दाखेरि प्रेजेन्टेसन छ। प्रेजेन्टेसन गर्नको लागि डिफ्रेन्ट कम्पोनेन्ट्स अफ ब्यालेन्स सिट हामीलाई थाहा हुन जरुरी छ। त्यसैले के गरौँ, चिया साँच्चै नै चिसो भइसकेको रहेछ। के गरौँ, कम्पोनेन्ट्स अफ ब्यालेन्स सिट्समा जाउँ। यो कम्पोनेन्ट्स अफ ब्यालेन्स सिट भनेको तपाईलाई क्वेसन यसमा कसरी आउन सक्छ भने, ब्यालेन्स सिटमा चाहिँ अथवा एउटा हामीले ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ त्यसको मेजर हेडिङहरू के हो भनेर तपाईँलाई सोध्न सक्छ। त्यो जति पनि मेजर हेडिङहरू हो त्यसलाई हामीले अहिले यो कम्पोनेन्ट्सको टपिकमा डिस्क्राइब गर्छौँ। यसलाई मैले मेरो नोटमा पनि मजाले लेखेको छु, तपाईँलाई नोट दिँदाखेरि पनि अझ बढी क्लियर हुन्छ। म हरेक टर्म्सलाई चाहिँ बुझाइदिने कोसिस गर्छु, विस्तृतमा नोटमा हुन्छ। मैले मेरो नोटमा राजेन्द्रजी ब्यालेन्स सिटको फर्मेट पनि दिएको छु। एकचोटि कम्पोनेन्ट्सलाई सकौँ, त्यस पछाडि म ब्यालेन्स सिटको जुन फर्मेट छ त्यसमा आउँछु, किनकि जबसम्म तपाईँले कम्पोनेन्ट नै बुझ्नु भएको छैन त्यो फर्मेटमा मैले कसरी लेख्ने हो र, होइन। त्यही भएर सुरुमा कम्पोनेन्ट सकेर अनि त्यस पछाडि फर्मेटमा जाउँ। ल हेर्नुहोस्, कम्पोनेन्ट्समा के छ भने हामीले ब्यालेन्स सिटमा जे कुराहरू देखाउँछौँ त्यो कुराहरू कहाँ देखाइन्छ, त्यो पर्टिकुलर कुरालाई कहाँनेरि राख्ने, त्यस्तो कुराहरू यो टपिकमा हामीले कभर गर्छौँ। जस्तो मानौँ क्यास, क्यासलाई तपाईँले के भन्नुहुन्छ, करेन्ट एसेट्स हो भन्नुहुन्छ, अथवा इन्भेन्ट्री, मोजदात भन्छ क्यारे इन्भेन्ट्रीलाई। यदि होइन भने प्लिज करेक्ट मी, है। र मानौँ अर्को मसँग के छ, प्लान्ट एन्ड मसिनरी। मैले बोलेको नेपाली वर्डहरू गलत भयो भने प्लिज त्यहाँ कमेन्ट गरिदिनु होला। प्लान्ट एन्ड मसिनरीलाई मैले के गर्छु, फिक्स्ड एसेट्स भनेर तपाईँहरूले पढ्नु भएको छ, तर म तपाईँहरूलाई नन करेन्ट एसेट्स युज गर्नु भनेर सजेस्ट गर्छु। अब रिक्वेस्ट गर्दिनँ, म हिजोदेखि रिक्वेस्टमा प्रब्लम भएको छ अरूलाई। ठिक छ, नन करेन्ट एसेट्स भनिदिनुहोस्, किनकि एनएफआरएसले के गर्छ भने नन करेन्ट एसेट्स भन्ने वर्डलाई युज गर्छ, उसले फिक्स एसेट्सलाई खासै युज गर्दैन र त्यहाँभित्र टेन्जिबल इन्टेन्जिबल भनेर भन्छ। त्यसैले हामी पनि अब भोलिको दिनमा तपाईँले अहिलेसम्म जति पढ्नु पनि अकाउन्टिङ, त्यो अकाउन्टिङ बिस्तारै हराउँदै जान्छ। 11-12मा पढेको फिक्स्ड एसेट्स अनि अरू त्यस्तो कुराहरू, ब्यालेन्स सिट, यस्तो वर्डहरू अब हराउँछ, किनकि अब नेपालमा पनि आइसक्यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। बिस्तारै हरेक सेक्टरलाई लाग्छ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, जसलाई एनएफआरएस भन्छ। त्यही भएर लेट्स युज अलि राम्रो वर्ड नै युज गऱ्यौँ, एक्जाममा पनि यस्तै वर्डहरू युज गरिदिनुहोस्। मैले मेरो पेपरमा पनि सायद यसरी नै दिएको छु होला नोट, यदि रहेन रहेछ भने म त्यसलाई ठिक गरौँला।
सुजाताजी मैले अघि पनि भने मेजर हेडिङ लेख्यो भने एनएफआरएसबाट लेख्ने कि नर्मल ब्यालेन्स सिटबाट, मेजर हेडिङ सोध्यो भने एनएफआरएसबाट लेख्ने कि नर्मल ब्यालेन्स सिटबाट सोध्ने भने तपाईँको प्रश्न नै गलत छ। एनएफआरएसकै हिसाबमा ब्यालेन्स सिट बन्छ है। अब एक एकवटा टपिकमा जाउँ। हामीले ब्यालेन्स सिट बनाउँदाखेरि सबैभन्दा पहिला तपाईँलाई मेजर हेडिङ सोध्यो भने तपाईँले ब्यालेन्स सिटको बारेमा थोरै लेखेर ब्यालेन्स सिटलाई यदि तपाईँले टेबुलर फर्ममा बनाइराख्नु भएको छ भने तपाईँको लेफ्ट साइडमा लायबिलिटिज र तपाईँको राइट साइडमा एसेट्स हुन्छ भन्ने कुरालाई भनिदिनुस् है। जो साथीले मैले अहिलेसम्म ब्यालेन्स सिट देखेको छुइनँ भन्दै हुनुहुन्थ्यो, म यो कम्पोनेन्ट्सको पार्ट सँगसँगै एउटा ब्यालेन्स सिट पनि बनाउँछु यहीँनिर। ठिक छ, लायबिलिटिज र एसेट्स। अब हामी सबैभन्दा पहिला चाहिँ के गरौँ भने लायबिलिटिजमा के कुरा हुन्छ त्यसलाई बुझौँ र यहाँ के हुन्छ तपाईँहरूलाई थाहा छ, त्यहाँ त्यो किन हुन्छ त्यसलाई चाहिँ म यो क्लासमा सम्झाउने कोसिस गर्छु। नोट मेरो टेलिग्राममा मैले हालिदिइसकेको छु। एनआरबी को जतिवटा क्लास भएको थियो त्यसमा जुन जुन नोट छ त्यसैमा हालिदिइसकेको छ, त्यसबाट तपाईँहरूले लिन सक्नुहुन्छ। सबैभन्दा पहिला लायबिलिटिजको साइडमा यो सबभन्दा माथि के छ भन्नुहोस् त, लायबिलिटिज छ। त्यसैले सुरुमा यसलाई बुझौँ। हेर्नुहोस्, तपाईँको कम्पनीमा तपाईको जति पनि एउटा पर्टिकुलर कम्पनीमा संस्थामा कम्पनीको जति पनि दायित्वहरू छ त्यो सबै दायित्वलाई लायबिलिटिजमा लेखिन्छ। ठिक छ, तपाईको जति पनि दायित्वहरू छ त्यो सबै दायित्वलाई के गरिन्छ, लायबिलिटिज साइडमा लेखिन्छ। तपाईहरुले यसमा के बुझ्नु पर्यो भने सर दायित्व हो र शेयर क्यापिटल त्यो त मेरो पैसा हो नि भन्नुहुन्छ भने बिजनेस इन्टिटी कन्सेप्टमा हिजो हामीले के पढाएको थियौं, यदि कसैले रिभाइज गरिराख्नु भएको छ भने उहाँहरूलाई थाहा होला। बिजनेस इन्टिटी कन्सेप्टमा हिजो हामीले के भनेको थियौं, मैले यदि पैसा लगानी गरिरहेको छु अथवा मैले यदि कुनै कम्पनीमा मेरो कम्पनीमा पैसा हालिरहेको छु भने मेरो लागि त्यो कम्पनी र म छुट्टै मान्छे हो। त्यसैले त्यो कम्पनीको लागि मैले हालेको पैसा उसले तिर्नुपर्ने पैसा हो। त्यही भएर क्यापिटललाई पनि लायबिलिटिजमा राखिन्छ। लायबिलिटिज भनेको एउटा संस्थाको जति पनि दायित्वहरू छ एउटा पर्टिकुलर दिनमा त्यो जति पनि दायित्व छ त्यो सबै कुरा देखाउने साइड हो र यो साइडलाई हामीले अनर्स इक्विटी भनेको जसले पैसा लगानी गरे हुन्छ तिनीहरूको पैसा र अरु आउटसाइडर्स लायबिलिटी भनेर डिभाइड गर्न सक्छ। मालिकले गरेको जति पनि इक्विटी छ त्यो मालिकले गरेको जति पनि लगानी छ एउटा त्यो, र मालिकले गरेको बाहेक बाहिरीको जति पनि लगानी छ त्यो लगानी पुरै यसमा आउँछ है। तपाईहरुलाई म सबै कुरा बुझाउँछु, तपाई डिफल्ट अहिले नपुग्नुस्। के भयो, अनर्स इक्विटी र आउटसाइडर्स लायबिलिटी दुईटै कुरा के हुन्छ यसमा हाम्रो जान्छ। मैले एउटा मेरो नोटमा ग्राफ जस्तो मैले एउटा चार्ट बनाएको छु जसमा सबैभन्दा माथि लायबिलिटिज छ र त्यो लायबिलिटिज भित्र पनि के पर्छ भन्ने कुरा मैले दिएको छु र त्यो भित्र पनि के पर्छ त्यो कुरालाई दिएको छु। त्यो तपाईले नोटमा हेर्दाखेरि नै बुझ्नुहुन्छ। यसमा यदि हामीले शेयर होल्डर्स फन्ड र यसलाई लायबिलिटिज गर्यौं भने यही लायबिलिटिज भित्र तपाईको एउटा नन करेन्ट लायबिलिटिज हुन्छ र अर्को तपाईको करेन्ट लायबिलिटिज हुन्छ। अहिले केही नबुझ्नुस् है, अहिले यसको सबै म डिफाइन गर्छु, एउटा फ्रेम चाहिँ बनाइदिया हो यसमा। र यो करेन्ट लायबिलिटिजमा के कुरा पर्छ र नन करेन्ट लायबिलिटिजमा के कुरा पर्छ त्यसको एक्जाम्पलहरु हामीले जब यो पार्ट कभर गर्छौं त्यतिखेर गरौँ। ठीक छ, लायबिलिटी साइडमा सबैभन्दा पहिला हाम्रो शेयर होल्डर्स फन्ड हुन्छ। लायबिलिटी साइडमा सबैभन्दा पहिला शेयर होल्डर्स
फन्ड हुन्छ। त्यो भनेको एउटा कम्पनीमा जसले लगानी गरेछ त्यो मान्छेले कति पैसा हालेछ त्यो कुराहरू चाहिँ यसमा आउँछ। यसमा क्यापिटल, उसले जति सेयर किनेछ अथवा जति उसको सेयरको कन्ट्रिब्युसन छ त्यो पनि आउँछ। सँगसँगै त्यो कम्पनीमा जति पनि रिजर्भ अथवा सरप्लसहरू छ त्यो पनि आउँछ। क्यापिटल भनेको हामीले कम्पनीले लगानी गर्दाखेरि मेरो कम्पनीमा यति पैसा हाल भनेर सेयर क्यापिटल दिएको हुन्छौँ, त्यो सेयर क्यापिटलको जुन पार्ट छ त्यो हो। र रिजर्भ एन्ड सरप्लस भनेको कम्पनीले गरेको फाइदा अथवा घाटाको एकुमुलेसन, जति पनि एकुमुलेटेड भएर आएको हुन्छ त्यो सबैलाई के भनिन्छ? रिजर्भ एन्ड सरप्लस भनिन्छ। त्यस पछाडि हाम्रो सेकेन्ड पार्ट भनेको नन करेन्ट लायबिलिटिज हुन्छ। यो नन करेन्ट लायबिलिटिजले के भन्छ भने यदि मैले कुनै पनि दायित्व 1 वर्ष भन्दा पछाडि, अझ म त भन्छु यदि कुनै पनि कम्पनीमा लगानी गरेको मान्छेको होइन त्यो बाहेकको अरू जति पनि मान्छेहरू हुन्छन् तिनीहरूको कुनै पनि दायित्व मैले 1 वर्ष पछाडि तिर्नुपर्ने छ भने त्यस्तो खालको दायित्वलाई नन करेन्ट लायबिलिटिजमा राखिन्छ। जस्तो उदाहरणको लागि लङ टर्म लोन हुन सक्छ। तपाईले ब्याङ्कबाट कुनै पनि लोन लिनु भएको छ, लङ टर्म लोनहरू भने त्यो के हुने भयो? 1 वर्ष भन्दा पछाडि तिर्ने गरी लिनु भएको छ भने त्यसलाई तपाईले लङ टर्म लायबिलिटीमा लेख्नुपर्छ। डिभेन्चर 1 वर्षको लागि जेनरल इस्यु गरिदैन। 1 वर्ष भन्दा बढी समयको लागि कम्पनीले आफ्नो कम्पनीमा चाहिँ पैसा लिनको लागि एउटा सर्टिफिकेट जस्तो इस्यु गर्छ जसमा फिक्स्ड रेट अफ इन्ट्रेस्ट दिएको हुन्छ। कम्पनीले यति ब्याज म दिन्छु अथवा यति इन्ट्रेस्ट दिन्छु भनेर त्यस्तो खालको इन्ट्रेस्ट दिनेलाई जुन बोन्ड अथवा जुन उसले डकुमेन्ट इस्यु गरे हुन्छ त्यसलाई डिभेन्चर भनिन्छ। बोन्ड भनेको पनि मोरलेस डिभेन्चर जस्तै नै हो। त्यस पछाडि हाम्रो आउँछ करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिजमा भनेको कम्पनीले 1 वर्ष भित्रमा आफ्नो दायित्वहरू जति पूरा गर्नुपर्ने छ त्यो सबै कुरा चाहिँ करेन्ट लायबिलिटिज भित्र आउँछ। यसमा सन्ड्री क्रेडिटर्स भनेको कम्पनीले जति पनि सामानहरू किनेको छ त्यो किनेको मान्छेलाई सामान किन्दाखेरि क्रेडिटमा किनेको थियो भने उसले क्रेडिटमा किनेको थियो, त्यो क्रेडिटमा किन्दाखेरि चाहिँ उसले पैसा चाहिँ दिएको छैन भने त्यस्तो खालको जुन सन्ड्री क्रेडिटर्स छ तिनीहरू यसमा आयो। अर्को, यदि मैले कुनै पनि ऋणहरू लिएको छु तर त्यो ऋणहरू चाहिँ सर्ट टर्म नेचरको छ भनेको मैले 1 वर्ष भित्रमा त्यो ऋण के गर्छु? तिरिसक्छु। 1 वर्ष भन्दा बढी समय मैले त्यो ऋण तिर्नलाई लगाउन सक्दिनँ। ब्याङ्कको लोन 1 वर्ष भन्दा बढी समयमा लगाएँ त्यो के भयो? लङ टर्ममा गयो। तर 1 वर्ष भित्रमा तिरिसक्ने लोनहरू यदि केही छ भने त्यस्तो खालको लोनहरूलाई हामीले के गर्छौँ? सर्ट टर्म, यहाँनिर सर्ट टर्म लोनहरू पनि करेन्ट लायबिलिटिज भित्र हाल्छौँ। ठीक छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हुन सक्छ। यसको अर्को एक्जाम्पल, हामीले के गर्यौँ? पैसा तिर्नुपर्ने थियो, तिरिसकेको छैन, 1 वर्ष भित्रमा तिर्नुपर्ने अमाउन्ट हो। त्यस्तो खालको जति पनि छ कम्पनीको उत्तरदायित्वहरू जुन 1 वर्ष भित्रमा तिरिसक्नुपर्छ त्यो सबै करेन्ट लायबिलिटिज भित्र जान्छ। अब यहाँनिर झुक्किने विद्यार्थीहरू कहाँ हो भने जेनरली लङ टर्म लोन मैले यहाँ युज गरेको छु, विद्यार्थीले यसलाई सेक्युर्ड लोन मात्रै भनेर बुझ्दिन्छ। तपाईले सेक्युर्ड लोन होस् अथवा तपाईको अनसेक्युर्ड लोन होस्, दुईटै जुन लोन छ सेक्युर्ड प्लस अनसेक्युर्ड, त्यो दुवै खाले लोनमा तपाईको के हुन्छ त भन्दाखेरि त्यो यदि 1 वर्ष भन्दा बढी समयको लागि छ भने त्यो नन करेन्ट लायबिलिटिजमै देखाउनु पर्ने हुन्छ। मैले पेपर चेक गर्दाखेरि पनि देखिरहेको छु अनसेक्युर्ड भनिदिने बित्तिकै विद्यार्थीहरूले करेन्ट लायबिलिटिजमा देखाइदिन्छ। त्यो प्लिज नगरिदिनुहोस्। चाहे लोन सेक्युर्ड होस् चाहे अनसेक्युर्ड होस्, हामीले खाली हेर्नुपर्ने भनेको त्यो दायित्व 1 वर्ष भित्र तिर्ने हो कि होइन। यदि 1 वर्ष भित्र तिर्ने हो त्यो करेन्ट लायबिलिटिज हुन्छ, यदि 1 वर्ष पछाडि तिर्ने हो त्यो नन करेन्ट लायबिलिटिज हुन्छ। यो भयो हाम्रो लायबिलिटी साइडको। अब एसेट साइडमा त्यस्तो खासै केही पनि हुँदैन। तपाईहरुलाई फिक्स्ड एसेट्स भनेरै सजिलो छ, त्यसैले अहिलेलाई मैले फिक्स्ड एसेट्स नै गर्दिएँ।
हामीले फिक्स्ड एसेट्सको लागि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड सायद 16 हो के अरे, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने एउटा अकाउन्टिङ स्ट्यान्डर्ड छ। यो मैले दिन जरुरी छैन तपाईँलाई यो इन्फर्मेसन, तर तपाईँहरूले पुरै फिक्स्ड एसेट्सको अकाउन्टिङ स्ट्यान्डर्डमा नाम भेट्नुहुन्न होला, खोजिहाल्नु भयो भने कसैले भनेर दिएको UPPE हुन्छ, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने छ। त्यसमा फिक्स्ड एसेट्स कसलाई मान्ने र कसलाई नमान्ने भनेर त्यसमा क्लियरली मेन्सन गरिएको छ। त्यहाँ युज गरेको वर्ड टेन्जिबल एसेट्स हुन्छ, अहिले हामीले त्यसलाई फिक्स्ड एसेट्स नै भनेर युज गरौँ। फिक्स्ड एसेट्स भनेको त्यस्ता किसिमको एसेट्स, त्यस्तो खालको चाहिँ सम्पत्ति हो जुन हामीले हाम्रो कार्यालयमा प्रयोग गर्नको लागि युज गर्छौँ र त्यसको प्रयोग भनेको चाहिँ कम्पनीमा जति पनि इन्कम छ त्यो इन्कम दिन अर्न गर्नको लागि अथवा जुन सर्भिस कम्पनीले दिइरहेछ त्यो सर्भिस दिनको लागि प्रयोग भएको हुनुपर्छ। र त्यो सामान हाम्रो इन्टेन्सन आजको दिनमा 1 वर्षभित्रमा बेच्ने हुनु हुँदैन। यदि तपाईँको इन्टेन्सन कुनै पनि सामान 1 वर्षभित्रमा मैले तिर्छु अथवा बेच्छु भन्ने छ भने त्यस्तो खालको केसमा त्यो सामान करेन्ट एसेट्स हुन्छ, त्यसलाई चाहिँ फिक्स्ड एसेट्स भनिँदैन। यदि मैले 1 वर्षभित्रमा राख्छु, 1 वर्षभित्रमा बेच्दिनँ, त्यसलाई 1 वर्षसम्ममा त्यसलाई त्योभन्दा बढी समयसम्म राख्छु भन्ने हो भने त्यो फिक्स्ड एसेट्स हुन्छ। मैले यो एक्जाम्पल नेपाल राष्ट्र ब्याङ्कमा दिएको थिएँ, अब दिने एक्जाम्पल त्यस पछाडि विद्यार्थीहरू झुकिएको थियो। जस्तो यदि तपाईँले एउटा कम्पनी खोल्नु भएको छ र तपाईँको कम्पनीमा तपाईँले गाडी किन्नु भएको छ भने त्यो गाडी भनेको भेहिकल तपाईँको लागि के भयो, फिक्स्ड एसेट्स भयो। तर यदि स्कोडा कम्पनीले गाडी बनाउँछ र त्यो गाडी बेच्छ भने त्यो उसको लागि फिक्स्ड एसेट्स हुँदैन। यो हामीले पढेको छौँ, तर यो किन हो त भन्दाखेरि हेर्नुहोस्, फिक्स्ड एसेट्स तपाईँले जुन किन्नु भएको छ त्यो तपाईँ 1 वर्षभन्दा लामो समयसम्म म प्रयोग गर्छु, 1 वर्षसम्म म त्यसलाई बेच्दिनँ भनेर किनेको हो त्यो गाडी। तर स्कोडाले गाडी जब बनाउँछ उसले त्यो गाडी बनाउने बित्तिकै उसले त्यो गाडीलाई बेच्छ, त्यो त्यही भएर उसको के हुँदैन, फिक्स्ड एसेट्स हुँदैन। तर तपाईँको केसमा चाहिँ त्यो के हुन्छ, फिक्स्ड एसेट्स हुन्छ। प्लान्ट एन्ड मसिनरी, म यदि बिस्किट फ्याक्ट्री मेरो छ र त्यहाँनिर मैले यदि एउटा प्लान्ट इन्स्टल गरेको छु भने त्यो प्लान्ट जुन मैले इन्स्टल गरेको छु त्यो बिस्किट फ्याक्ट्रीमा त्यो म 1 वर्षभित्रमा बेच्दिनँ। त्यो प्लान्ट मेरो सम्पत्ति हो, तर त्यसलाई म 1 वर्षभित्रमा बेच्दिनँ। म के गर्छु, त्यसलाई लामो समयसम्म राख्छु। कमसेकम त्यो सामान अर्को त्यसको टेक्नोलोजी गयो रे, त्यो टेक्नोलोजिकल्ली आउटडेटेड भयो भने अर्को किनौँला अनि बेचौँला, तर तत्कालै म बेच्दिनँ। तर यो जुन सामान छ प्लान्ट एन्ड मसिनरी, यो मेरो के को लागि प्रयोग भयो, प्रोडक्सन अफ बिस्किटको लागि त युज भइरहेछ भनेको मेरो के हुनु पर्यो, यस्तो सम्पत्ति हुनु पर्यो जुन मैले जुन गुड्स बेच्छु त्यसको प्रोडक्सनको लागि अथवा जुन सेवा मैले दिन्छु त्यो सेवा दिनको लागि प्रयोग हुनु पर्यो। तर 1 वर्षभन्दा बढी समय होल्ड गर्नुपर्ने, त्यस्तोलाई फिक्स्ड एसेट्स भनिन्छ। अर्को फर्निचर, हेर्नुहोस् यो दुईटा मैले जुन कन्डिसन अहिले भने ठ्याक्कै फर्निचरमा पनि मिल्छ। मैले यहाँ अगाडि मेरो टेबल छ, यहाँ अगाडि मेरो कम्प्युटर स्क्रिन छ, यो टेबलमा आजको भोलि बेच्दिनँ। यो भेहिकल, यो टेबलमा आजको भोलि बेच्दिनँ। यो भेहिकलमा म के बेच्छु, मेरो यहाँनिर आएर म जुन पढाइरहेको छु हामीले यहाँ के बेच्छौँ, सर्भिस बेच्छौँ, सर्भिस दिन्छौँ। त्यो सर्भिस दिनको लागि यो टेबल चाहिन्छ, किनकि यो टेबलको अगाडि कम्प्युटरको स्क्रिन छ। यो टेबल के भयो, मेरो सर्भिसको युजको लागि आएको छ, तर 1 वर्षमा म बेच्दिनँ। दिस इज फिक्स्ड एसेट्स। त्यस्तै कम्प्युटर एन्ड एसेसरिज। अब तपाईहरूले यसलाई नै यहाँनिर ट्यान्जिबल र नन इन्ट्यान्जिबल भनेर पनि भन्दा हुन्छ। इन्ट्यान्जिबलमा के पर्न सकिन्छ त भन्दा गुडविल, मेरो कम्पनीको गुडविल छ अथवा पेटेन्टहरू भयो, ट्रेडमार्क भयो। अब यो के हो त, हेर्नुहोस्, कुनै कुनै कम्पनीहरूको गुडविल, कुनै कुनै कम्पनीको नाम यति धेरै हुन्छ कि त्यो नामले नै त्यो कम्पनीहरू चल्छ। जस्तो उदाहरणको लागि KFC अथवा म्याकडोनल्ड्स,
यिनीहरू जब नेपालमा आयो यिनीहरूले यहाँनेरि एक्सेसिभ मार्केट गर्नु परेन। यिनीहरूले खाली मान्छेलाई के मात्रै भनिदिनु पर्यो भने म यो कम्पनी नेपालमा आएको छु है मात्रै भन्नु पर्यो। त्योभन्दा अगाडि नै उसको गुडविल यति हाई थियो कि केएफसी खुलेको दिन त्यहाँनेरि प्रहरीको लाठीचार्ज गर्नु पर्यो। मान्छेको त्यति धेरै रस भयो किन त्यहाँ न मार्केटिङ केही, उसले खाली मार्केटिङ के गर्यो आजदेखि केएफसी खुल्दैछ मात्रै भन्यो। त्यो उसको के हो गुडविल हो, उसको एसेट्स हो। जहाँ केएफसी सुरुमा खुल्यो त्यो कम्पनी यति ठुलो भयो कि त्यो उसको एसेट्स हो। तपाईले गाडी किन्दाखेरि BMW उसको गुडविल हो। BMW गाडी भनेको राम्रै हुन्छ भन्ने हामीलाई लाग्छ। ट्रेडमार्क अथवा पेटेन्ट भनेको चाहिँ के हो त? पेटेन्ट भनेको मान्नुस् यदि अमेरिकामा अथवा रसियामा आजको दिनमा जुन दबाई बनिरहेछ कोभिडको त्यो दबाई सक्सेसफुल भयो रे, अब त्यो सक्सेसफुल भएको दबाईलाई हामीलाई पनि नेपालमा अथवा इन्डियाको कुनै कम्पनीले किनेर म बनाउँछु भन्यो भने उसले के गर्छ त्यसको पेटेन्ट राइट किन्छ। कम्पनीले त जुन कम्पनीले यसलाई बनायो त्यसले पेटेन्ट दिन्छ इन्डियाको कम्पनीले अथवा नेपालको कम्पनीले गर्छु भने नेपालको कम्पनीलाई। र त्यो राइट्स दिइसके पछाडि के हुन्छ उसले त्यो औषधि बनाउन सक्छ आफ्नो फ्याक्ट्रीमा। त्यो जुन राइट छ त्यो राइट देखिँदैन, देख्न त एउटा कागज हो, कागजमा राइट एग्रिमेन्ट गर्ला, तर त्यो राइट जुन उसको पेटेन्ट छ त्यो सम्पत्ति हो। एक वर्षमा उसले त्यो पेटेन्ट बेच्दैन, पुरै आफ्नो सम्पत्ति होला, कसैलाई देला पेटेन्ट राइट्स देला, ल त बना त बना त बना भनेर, तर पुरै त बेच्दैन नि त। त्यसैले पेटेन्ट पनि के हुन्छ हाम्रो फिक्स्ड एसेट्स भित्र पर्छ। अर्को हामीले यसमा अर्को हेर्ने भनेको इन्भेस्टमेन्टहरू हो। मलाई थाहा छ तपाईहरुले पढ्नु भएको, प्लिज फेरि भरे कमेन्ट गरेर अहिलेसम्म पढेको त सबै बुझिएन यो सरले त कन्फ्युज गर्दिन भन्नुस्। अकाउन्टिङ पढ्दै हुनुहुन्छ, ब्याङ्किङ लेभलको पढ्दै हुनुहुन्छ, 11-12 मा पढेको कुरालाई बेस बनाउनुस्, त्यसमा केही चेन्ज गर्नु छ भने चेन्ज गर्नुस्, एन्सर अरूको भन्दा राम्रो हुन्छ। इन्भेस्टमेन्टलाई सायद तपाईहरुले पढ्नु भएको होला यो करेन्ट हैन नन करेन्ट एसेट्स हो भनेर, तर जेनरली त्यस्तो हुँदैन। यदि तपाईले इन्भेस्टमेन्ट 1 वर्षभित्र म बेच्छु भनेर गर्नु भएको छ भने त्यस्तो खालको इन्भेस्टमेन्ट करेन्ट एसेट्स हुन्छ। तर लङ टर्म इन्भेस्टमेन्ट छ तपाईको, जस्तो मानौँ एउटा XYZ कम्पनीमा मैले शेयर किनेको छु, यो XYZ कम्पनीको मसँग 20 लाखको शेयर छ। यो 20 लाखको शेयर मैले अहिले बेच्ने सोचेकै छैन, मलाई राख्नु छ। यो कम्पनी भोलि ठुलो हुन्छ भन्ने मलाई थाहा छ, मलाई यो शेयर बेच्न मनै छैन, राख्नु छ मलाई यो शेयर। यो के हो मेरो लङ टर्म इन्भेस्टमेन्ट भयो। तर मान्नुस् एउटा हाइड्रोको मैले शेयर किनेको छु, म सर्ट टर्म ट्रेडिङ गरिरहेको छु शेयर मार्केटमा, आजको आज भोलिको भोलि म बेचिरहेको छु हाइड्रो कम्पनीको शेयर। अब मैले के गर्ने भयो त हाइड्रोको शेयर, यो चाहिँ के हुने भयो मेरो सर्ट टर्म हुने हो। त्यसैले इन्भेस्टमेन्ट आई नो तपाईले पढ्नुहुन्छ लङ टर्म हो भन्ने, तर इन्भेस्टमेन्ट तपाईले एक्जाममा लेख्दाखेरि जब कम्पोनेन्ट्स लेख्नुहुन्छ त्यतिखेर तपाईले के गर्दिनुस् भने इन्भेस्टमेन्टलाई लगानी भन्छ, इन्भेस्टमेन्टलाई लेख्दाखेरि यदि त्यसलाई सर्ट टर्ममा पनि र लङ टर्म पनि हुन्छ भनेर लेख्दिनुस्। ठीक छ। त्यसपछि करेन्ट एसेट्सहरु हुन्छ। करेन्ट एसेट्स त तपाईहरुले मलाई सिकाइदिनुहुन्छ, जन विद्वानहरु हुनुहुन्छ तपाईहरु। एउटा के हुने भयो क्याश हुने भयो, अर्को ब्याङ्कको ब्यालेन्स हुने भयो, अर्को डेटर्स हुने भयो, अर्को प्रिपेड एक्सपेन्स हुने भयो, इन्भेन्ट्री हुने भयो। यस्तै यस्तै कुराहरु हामीले करेन्ट एसेट्समा पनि लेख्यौं। अब यसमा एउटा कुरा के हुन्छ भने अकाउन्टिङ स्ट्यान्डर्डमा NAS मा म एउटा दुईटा कुरा कभर गर्छु। एउटा के छ इन्भेन्ट्रीको कुरा छ। इन्भेन्ट्रीको कुरामा पनि अर्को छुट्टै एउटा अकाउन्टिङ स्ट्यान्डर्ड छ। मलाई थाहा छ यो कुरा जरुरी छैन, लेभल 3 लाई जरुरी नहोला, लेभल 4 लाई जरुरी हुन सक्छ। NAS मा मैले यो कुरालाई तान्नलाई मलाई सजिलो हुन्छ, त्यही भएर मैले अहिले कभर गर्दिएँ। इन्भेन्ट्रीको लागि एउटा छुट्टै AS छ। त्यो AS ले चाहिँ के भन्छ भने
यदि मैले कुनै पनि कुरा किनेको अथवा मैले बनाएको छु र त्यो किनेको अथवा बनाएको कारण चाहिँ 1 वर्षभित्र त्यसलाई बेच्नलाई हो भने त्यस्तो खालको केसमा त्यसलाई चाहिँ हामीले के गर्छौँ इन्भेन्ट्री भनेर भन्छौँ। यदि 1 वर्षभित्रमा त्यसलाई बेच्दिनँ भने त्यसलाई के गर्छु प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, जसलाई तपाईँहरूले फिक्स्ड एसेट्स भनेर चिन्नुहुन्छ, फिक्स्ड एसेट्स भनिन्छ। तर यदि 1 वर्षभित्रमा नै म त्यसलाई बेच्छु भने त्यस्तो खालको केसमा त्यो इन्भेन्ट्री हुन्छ। अब अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो सर भेहिकल यदि स्कोडाको लागि चाहिँ गुड्स हो भने स्कोडाको लागि के चाहिँ हो त फिक्स्ड एसेट्स? स्कोडाको लागमा पनि कम्प्युटर होला, स्कोडासँग पनि बिल्डिङ होला, स्कोडासँग पनि फर्निचर होला, प्लान्ट एन्ड मसिनरीहरू होला, जुन उसले बेच्दैन 1 वर्षभित्रमा। त्यो जति पनि कुरा स्कोडासँग छ, स्कोडा कम्पनीसँग छ, त्यो सबै उसको फिक्स्ड एसेट्स हो। तर गाडी चाहिँ उसले बेच्छ, त्यही भएर गाडीलाई उसले फिक्स्ड एसेट्समा राख्दैन। बुझिन्छ यहाँसम्म? अब अघिको साथीले जसले साइन्सको विद्यार्थी हुनुहुन्छ अथवा फर्स्ट टाइम अकाउन्टिङ पढ्दैछु भन्दै हुनुहुन्थ्यो, मैले तपाईँको यो हटाइदिएँ, यो पार्ट यो हटाइदिएँ, भने यहाँ मैले ब्यालेन्स सिट लेख्छु, XYZ लिमिटेड एज अन गर्छु लायबिलिटिज र एसेट्स। ब्यालेन्स सिटको फर्मेट यहाँनेरि अमाउन्ट राख्ने कोलम हुन्छ एउटा र यहाँनेरि अमाउन्ट राख्ने कोलम हुन्छ अर्को, यही नै हो। एनएस भनेको नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड। तपाईहरु त विद्वान हुनुहुन्थ्यो त, त्यो विद्वान मध्येकै ग्रुपको हो त तपाई त। ठीक छ, यो हाम्रो के भयो ब्यालेन्स सिटको फर्मेट भयो। मैले यहाँनेरि एउटा कुरा तपाईलाई तपाईको नोटिसमा ल्याउनु पर्ने हुन्छ। यहाँ मैले के लेखेको छु एज अन लेखेको छु। हेर्नुस्, यो वर्डलाई प्लिज फोकस गरिदिनुस्। तपाईले प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदै हुनुहुन्छ भने फर द पिरियड इन्डेड हुन्छ र यदि तपाईले ब्यालेन्स सिट बनाइराख्नु भएको छ भने एज अन हुन्छ। यसको पनि रिजन छ। यो रिजन के हो भने यहाँ जति पनि यो भेहिकलको भ्यालु छ नि अथवा प्लान्ट एन्ड मसिनरी छ, फर्निचर छ, कम्प्युटर एन्ड एसेसरी छ, यो त्यो पर्टिकुलर दिनमा चाहिँ हो के। बुझ्नुभयो? प्रिपेड भनिरहेको छु मैले, पे अन एडभान्स त्यही। ठीक छ, त्यो पर्टिकुलर दिनमा हो। आजको दिनमा जति मेरो भेहिकलको भ्यालु छ भोलि त्यति हुँदैन, एक दिनको डेप्रिसिएसन त लाग्यो त्यसमा। मैले आजको दिनमा मेरो करेन्ट एसेट्स जति छ, डेटर्सको भ्यालु जति छ, भोलि त्यति हुँदैन, आज दिनभरिमा पैसा आएको होला मलाई। त्यही भएर ब्यालेन्स सिट जहिले पनि एज अन हुन्छ। त्यो पर्टिकुलर दिनमा कति पैसा लिन बाँकी छ, त्यो पर्टिकुलर दिनमा कति पैसा तिर्न बाँकी छ, त्यो पर्टिकुलर दिनमा व्हाट आई अर्न, के म पाउँछु र त्यो पर्टिकुलर दिनमा के चाहिँ मैले दिन्छु, के तिर्नु पर्ने हुन्छ। नितुजी न्युमेरिकल प्र्याक्टिस कहिले हुन्छ भन्दै हुनुहुन्छ। न्युमेरिकलको लागि म एउटा क्लास क्वेसन बनाउँछु, त्यो क्वेसन तपाईहरुको स्क्रिनमा जान्छ, त्यसपछि त्यसको हामीले सोल्युसन गर्छौं। त्यो मैले एनआरबी को स्टुडेन्टहरुलाई गराएको छु। तपाईको कोही एनआरबी को साथी छ भने त्यसमा तपाईले उहाँहरुसँग सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि। हामी सबै कुरा गर्छौं तर एकै दिनमा सबै कुरा प्लिज नखोज्दिनुस्। 10 दिनको क्लास हो, आज सेकेन्ड थर्ड हो क्यारे हैन। फाइनान्शियल रेशियो बाँकी छ गराउन, मलाई थाहा छ। ब्यालेन्स सिट गरेको दिन नै मैले फाइनान्शियल रेशियोलाई पनि लिन्छु, किनकि ब्यालेन्स सिटबाट नै फाइनान्शियल रेशियो हुन्छ। हामीले प्रॉफिट एन्ड लस सक्छौं, त्यसपछि ब्यालेन्स सिट लगभग आज हामीले कन्सेप्चुअली सक्यौं। अब एउटा क्वेशन गर्छौं हामीले, त्यो क्वेशनमा प्रॉफिट एन्ड लसमा ट्रेडिङ अकाउन्ट आफै पर्छ। ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस, त्यो दुईटै कुरा गर्छौं र त्यसपछि त्यो गरिसकेपछि त्यही क्वेशनबाट ब्यालेन्स सिट बनाउँछौं र दुईटा तीनटा रेशियोहरुको सोल्युसन गर्छौं। एउटा क्लास हाम्रो पुरै त्यसैमा जान्छ। अघिल्लो चोटिको ब्याचमा एनआरबी को ब्याचमा त्यही नै भएको थियो। र मैले जुन दिन रेशियो एनालाइसिस गरेको थिएँ त्यतिखेर नै पनि भनेको थिएँ यसको न्युमेरिकल पार्ट जुन छ त्यो हामीले पछि गर्छौं भनेर। किनकि ब्यालेन्स सिट नबनाई मैले रेशियो एनालाइसिसको न्युमेरिकल गराउन सक्दिनँ।
थ्योरेटिकल पार्टहरु मात्रै हामीले सक्या हो। अब यसमा एउटा लास्टमा एउटा क्वेशन लियौं, त्यसपछि आई थिंक अरु क्वेशनहरु तपाईहरुको त्यसपछि ल्याउँला। एउटा कुरा के छ भने लिमिटेशन्स कस्तो खालको प्रब्लम आउँछ ब्यालेन्स सिट बनाउँदा। जस्तो मैले अफिसमा बसेर ब्यालेन्स सिट बनाए भने त्यो ब्यालेन्स सिट बनाउँदाखेरि कस्तो खालको प्रब्लमहरु आउँछ। अघिको हाम्रो जुन लिमिटेशन्स थियो मोरलेस त्यस्तै कुराहरु नै हो, तर यसमा एउटा दुईटा पार्टहरु थप दिन्छु म। फर्स्टमा भनेको क्लासिफिकेसनमा प्रब्लम हुन्छ, ठीक छ। मैले अकाउन्ट्सको क्लास बनाए 10 दिनको कुरामा। क्लासिफिकेसन अफ ट्रान्जेक्सन भइदिन्छ के भने हामीले ब्यालेन्स सिट जब बनाउँछौं त्यो ब्यालेन्स सिट बनाउँदाखेरि है हाम्रो क्लासिफिकेसनमा प्रब्लम हुन्छ। त्यो करेन्ट एसेट्स हो कि नन करेन्ट एसेट्स हो, फिक्स्ड एसेट्स हो। त्यो फिक्स्ड एसेट्स को पनि टेन्जिबल हो कि नन टेन्जिबल हो, गुडविलहरु हो। त्यो इन्भेस्टमेन्ट हो कि होइन, त्यो सर्ट टर्म इन्भेस्टमेन्ट हो कि लङ टर्म इन्भेस्टमेन्ट हो, त्यो लायबिलिटीज हो कि क्यापिटल हो। त्यस्तो खालको क्लासिफिकेसनमा गाह्रो हुन्छ, ठीक छ। अर्को भनेको त्यही अघि हामीले कभर गरिसक्यौं, एक्सपर्ट मान्छे चाहिन्छ यसमा। त्यो एक्सपर्ट मान्छे खोज्नलाई सजिलो हुँदैन। अर्को एस्टिमेसन एन्ड जजमेन्ट्स को कुरा अघि कभर गरिसकेका छ। हामीले धेरै एस्टिमेट र जजमेन्ट लगाइरहन्छौं, त्यसैले यो पनि एउटा के हो लिमिटेशन्स नै। र हामीले ब्यालेन्स सिट बनाउँदाखेरि कहिलेकाहीँ एडजस्टेड इन्ट्रिजबाट बनाउँछौं, एडिसनल इन्फर्मेसनबाट। हाम्रो क्वेशनको अन्तिममा के हुन्छ एडिसनल इन्फो दिएको हुन्छ र यो एडिसनल इन्फर्मेसनबाट हामीले के गर्छौं ब्यालेन्स सिट बनाउँछौं। त्यो एडिसनल इन्फर्मेसनबाट ब्यालेन्स सिट बनाउँदाखेरि त्यो एडिसनल इन्फर्मेसनको डबल इम्प्याक्ट दिनलाई गाह्रो हुन सक्छ। त्यस्तै अरु इन्फर्मेसन यसको लिमिटेशन्सहरु भनेको तपाईले जब काम गरिराख्नु भएको हुन्छ डे टु डे बिजनेसमा ब्यालेन्स सिट बनाउँदाखेरि इन एक्सपर्टाइज मेम्बरसँग काम गर्नुभयो भने पनि प्रब्लम हुन्छ। यदि म ब्यालेन्स सिट बनाउँदाखेरि 4 जनाको टिम छ र त्यो मध्ये कोही एकजना पनि एक्सपर्ट छैन भने उसले त्यो जुन किसिमको ब्यालेन्स सिट हाम्रो बन्नुपर्ने हो त्यो नबन्न सक्छ, ठीक छ। अरु ब्यालेन्स सिटमा मलाई लाग्दैन केही छ बाँकी। प्रफिट एन्ड लस र ब्यालेन्स सिटको एउटा डिफरेन्सेस छ, तर मैले प्रफिट एन्ड लस नै नपढाइकन प्रफिट एन्ड लस र ब्यालेन्स सिटको डिफरेन्सेस पढाउन मिलेन। त्यो जब हामीले प्रफिट एन्ड लस गर्छौं त्यसपछि प्रफिट एन्ड लस र ब्यालेन्स सिटको गरौँला। अब तपाईहरुको केही क्वेरी छ भने प्लिज। त्यो भन्दा अगाडि एउटा कुरा चाहिँ भनिदिन्छु म। एउटा अकाउन्टिङ इक्वेसन छ, अघि पनि यो कुरा हामीले गरेका थियौं। एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीज। यो अघि मैले छुटेछ, यो किन भयो हेर्नुस्। यो ब्यालेन्स सिट हो, यो मेरो पार्टमा मैले अघि पनि भने एसेट्स हुन्छ, यहाँ हामीले लायबिलिटीज को यो पार्ट हो, यो एसेट्स को हो। यो जुन लायबिलिटी एसेट्स को पार्ट छ, लायबिलिटीज को पार्ट छ, लायबिलिटीज को पार्टलाई हामीले क्यापिटल र लायबिलिटीज मा डिवाइड गर्न सक्छौं। यो भनेको अनर्स को क्यापिटल र यो भनेको आउटसाइडर को लायबिलिटी, ठीक छ। यो साइड र यो साइड के हुन्छ इक्वल हुन्छ,
भने पछाडि यदि यो साइड र यो साइड इक्वल हुन्छ भने मेरो इक्वेसन के हुने भयो, यो टोटल ए हो भने ए भनेकै के हुने भयो, यो हो बी, बी र यो के हो सी, सी हुने भयो। त्यसैले यो इक्वेसन आको हो। अकाउन्टिङ इक्वेसन एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटिज ब्यालेन्स सिटको ठ्याक्कै जे फर्मेट छ त्योसँग बेस्ड छ। ठीक छ। किन चाहिँ फरक छ त भन्दाखेरि यसमा सरी किन चाहिँ त्यो हो भने एसेट्सको टोटल यदि यहाँ ए आएको छ भने टोटल यति छ भने त्यो टोटल आउनको लागि यो र यो त इक्वल हो, यो आउनको लागि के हुनु पर्यो, यु प्लस यु जोड्नुपर्छ अनि नै यो र यो इक्वल हुन्छ। यस बेसिक म्याथ हो, यति तपाईहरुलाई थाहा होला। यो भन्दा अरु मेरो साइडबाट मलाई लाग्दैन केही पनि। ब्यालेन्स सिटमा थ्योरेटिकल पार्टहरु छ, एक्जाममा सोध्ने क्वेशनहरुको त अघि मैले भनिहाले मिररको कुरा। त्यो बाहेक अरु केही क्वेशनहरु छ तपाईहरुले भने प्लिज गो अहेड। अफ ब्यालेन्स सिटको क्वेशनलाई प्लिज कभर नगर्दिनुस् र विन्डो ड्रेसिङको क्वेशनलाई प्लिज कभर नगर्दिनुस्। लेभल 3 को स्टुडेन्टहरु पनि हुनुहुन्छ, त्यो दुई चाहिँ कुरालाई हामी नेक्स्ट क्लासमा जब हाम्रो लेभल 4 को मात्र हुन्छ त्यतिखेर गरौँ। शर्मिलाजी क्लास 5:45 बाट गर्दा हुँदैन, किनकि मैले 5:45 बाट गर्नको लागि मैले 2 घण्टाको क्लास भनेको 7:45 बजेसम्म हुन्छ, त्यो सम्भव हुँदैन। ब्याङ्किङ ब्यालेन्स सिट अरु अर्गनाइजेसनको भन्दा किन फरक हुन्छ भने अरु अर्गनाइजेसनको नेचर अफ बिजनेस र ब्याङ्कको नेचर अफ बिजनेस फरक छ। तपाई ढुक्क हुनुस्, मैले एनआरबी को स्टुडेन्टलाई पनि गराएको थिएँ, म तपाईहरुलाई लेभल 4 लाई एनबीएल लाई पनि गराउँछु। म एउटा कुनै पनि ब्याङ्किङ इन्स्टिट्युसनको पुरै ब्यालेन्स सिटलाई ल्याएर स्क्रिनमा डिस्प्ले गराएर इच एन्ड एभ्री आइटमहरु यस्तो यस्तो हुन्छ भनेर तपाईहरुलाई म देखाउँछु। त्यसको फिगर यति छ भने मैले अस्तिको चोटी नेपाल ब्याङ्क नोबेल ब्याङ्कको गरेको थिएँ। यदि पोसिबल भयो भने त्यही नोबेल ब्याङ्ककै अथवा अर्को कुनै ब्याङ्कको ब्यालेन्स सिट ल्याएर त्यो कसरी हाम्रो जुन फर्मेट छ एनआरबी ले दिएको त्यो फर्मेटको हिसाबमा कसरी गरेको छ भन्ने कुरा अडिटेड ब्यालेन्स सिट म तपाईहरुलाई देखाउँछु। तर लेभल 3 को स्टुडेन्ट भएको कारणले गर्दा आज त्यो जरुरी छ जस्तो मलाई नलाग्यो। मर्निङमा गर्दा हुन्छ क्लास, नहुने होइन। अहिले केही दिन इभिनिङ भएको हो, फेरि हाम्रो मर्निङमा पनि हुन सक्ला। हाम्रो यहाँनेरि स्टुडियो प्लस अरु क्लासेसहरुको सबै कुरा मिलाउँदाखेरि कहिलेकाहीँ बिहान कहिलेकाहीँ बेलुका भएको। शर्मिलाजी तपाईले यदि पुरै क्लास लिनु भएको छैन भने के गरौँ भने तपाईले रेकर्डेड क्लास जति तपाई ढिलो हुनु भएको छ त्यति रेकर्डिङ क्लास हेर्नुस्। त्यसपछाडी तपाईको जुन क्वेरी छ भोलिको क्लासमा गर्दा हुन्छ अथवा टेलिग्राममा तपाईले क्वेरी गर्दा हुन्छ। त्यस्तो 5:45 को क्लास तपाईलाई मात्रै भएको कारणले गर्दा तपाईले गरेको टेलिग्रामको क्वेरीलाई म रिप्लाई दिन्छु। तपाई मेरो टेलिग्राममा हुनुहुन्छ भने प्लिज त्यहाँनेरि तपाईको जे पनि क्वेरी छ, अरु बाँकीको यस्तो प्रब्लम छैन। तपाई एकजना मात्रै हो, एकजनाको तपाईको क्वेरीलाई मैले भ्याएको टाइममा चाहे त रातिको 12-1 बजेको होस् अथवा बिहानको 7 बजे होस्, तर म त्यसको एन्सर तपाईलाई दिन्छु टेलिग्राममा। ब्यालेन्स सिटलाई आर्थिक ऐनाको रूपमा किन हेरिन्छ भन्दै हुनुहुन्छ स्मृतिजी, तपाईले पुरै क्लास लिनु भयो कि भएन? मैले यो ब्यालेन्स सिट स्टार्ट गर्दाखेरि नै आर्थिक ऐनाको रूपमा यो कारणले भनिन्छ भनेको थिएँ। एकचोटी फेरि भनिदिन्छु, ब्यालेन्स सिटमा हाम्रो पुरै जति पनि अकाउन्टिङ छ त्यो पुरै अकाउन्टिङ भनेको प्रफिट एन्ड लस र ब्यालेन्स सिटमा गएर टुङ्गिने हो। त्यो प्रफिट एन्ड लसको ब्यालेन्सलाई पनि ब्यालेन्स सिटमा लिएर गएपछि पुरै अकाउन्टिङ ब्यालेन्स सिटमा मात्रै बस्छ। त्यसैले पनि हामीले सोच्न त सक्छौं ब्यालेन्स सिट हैन हो भने, तर अरु विभिन्न रिजनहरु के हुन सक्छ त भन्दा यसले कम्पनीको आर्थिक स्थिति देखाउँछ, यसले कम्पनीको उत्तरदायित्व कति छ त्यो देखाउँछ, कति सम्पत्ति छ देखाउँछ, कति लगानी छ देखाउँछ। यस्तै कुराहरुको पोइन्ट्स बनाएर लेख्नुपर्छ। मैले मेरो युट्युब भिडियोमा अस्तिको एक्जाममा सोधेको प्रश्न हो यो, त्यही भएर त्यसको फिडब्याक दिएको छु, त्यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ। करेन्ट लायबिलिटिज को एक्जाम्पल भन्दै हुनुहुन्छ। करेन्ट लायबिलिटिज को एक्जाम्पलमा हामीले त्यस्ता खालको लायबिलिटिजहरुलाई करेन्ट लायबिलिटिजमा मान्नुपर्छ जुन 1 वर्ष भन्दा
बढीको नहोस्। जस्तो कि 1 वर्षभित्र तिर्नुपर्ने के हुनसक्छ, क्रेडिटर्स हुनसक्छ, तपाईँको सर्ट टर्म लोन 1 वर्षभन्दा कम पिरियडमा तिर्नुपर्ने लोन हुनसक्छ। त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हुनसक्छ हो। यस दाहालजी तपाईँको पनि हो भने तपाईँहरू जसको प्रब्लम छ, मसँग 2टा टेलिग्राम छ, एउटामा नोट्सहरू राखिन्छ, अर्कोमा च्याट गर्न मिल्छ। त्यो च्याट गर्नेमा तपाईँ हुनुहुन्न भने हिजो मैले त्यो लिङ्क पठाइदिएको छु, छैन भने म यो क्लास सकेपछि फेरि पठाइदिन्छु, त्यसमा हो गर्नुहोस्। मैले युट्युबको जुन मेरो भिडियो छ त्यो टेलिग्राममा हालिदिएको छु, त्यहाँबाट तपाईँ जान सक्नुहुन्छ। सर मेरो क्वेसन रिप्लाई गर्नुहुन्न त किन होला? देविकाजी मैले तपाईँको क्वेसन देखिनँ, प्लिज क्वेसन एकचोटि फेरि लेखिदिनुहोस्, म गर्छु। बोल्दाखेरि तपाईँहरूको कमेन्टले मेरो फोकस बिग्रियो, त्यही भएर आज मैले पढाउन्जेलसम्म कमेन्टहरू नहेरेकै हो। एक किसिमले बोलिरहेको हुन्छ, तपाईँहरूको कमेन्ट अलिकति मलाई त्यो राम्रो लागिरह हुँदैन, कुनै कुनै कमेन्टहरू, त्यसले मेरो फोकस बिग्रियो, त्यही भएर आज मैले हेरेको थिइनँ, त्यही भएर अहिले लिन्छु म फेरि आज क्लास सकिसके पछाडि एनबिएलको जुन जुन ग्रुप छ त्यसमा गरिदिन्छु। स्मृतिजी मैले मेरो फिडब्याक भिडियो युट्युबमा छ मेरो, तर युट्युबको आइडी मेरो इमेल आइडी दिँदा हुन्छ हुन्न मलाई त कसरी दिने थाहा छैन, त्यही भएर मैले त्यो युट्युबमा हालेको भिडियोलाई मेरो च्यानलमा पनि राखेको छु टेलिग्रामको। त्यो टेलिग्रामको च्यानल यदि तपाईँ हुनुहुन्न भने टेलिग्रामको च्यानलको चाहिँ मेरो निशेष रेग्मी हो, निशेष रेग्मी हो है। त्यही भएर निशेष रेग्मी @निशेष रेग्मी भनेर टेलिग्राममा सर्च गर्नुहोस्, तपाईँले मेरो भेट्नुहुन्छ। फेरि पठाइदिन्छु शर्मिलाजी। 12 क्लासको नै रहेछ सर ब्यालेन्स सिट, यही हो सर एक्जाममा लेख्ने। एक्जाममा लेख्ने यही हो भन्दा पनि एक्जाममा अहिले हामीले मैले जे कन्सेप्ट तपाईँहरूलाई दिएँ त्यही कन्सेप्टहरूमा बेस भएर एक्जाममा क्वेसनहरू सोध्छ। जस्तो ऐना किन हो, मेजर हेडिङहरू के हो हैन, आर्थिक स्थिति कसरी देखाउँछ, त्यस्तो कुराहरू सोध्छ। यही कन्सेप्टमा बेस भएर त्यो लेख्नुपर्ने हुन्छ। जस्तो कहीँ एडभान्टेजको युज होला, त्यहाँ कहीँ फङ्सनको युज होला, कहीँ अब्जेक्टिभको युज होला, लेख्ने कुरा यिनीहरू नै हुन्। त लेख्ने प्रश्नको हिसाबमा त्यहाँ अब्जेक्टिभ लाउने कि त्यहाँ इम्पोर्टेन्स लाउने कि त्यहाँनिर स्कोप लाउने कि के लाउने त्यो चाहिँ विचार गर्नु पर्यो। उषा घिमिरे चाहिँ नेपालीको नोट भन्नुभएको हो भने समय लाग्न सक्छ, इङ्ग्लिसको नोट भन्नुभएको हो भने आउँछ। तपाईँहरू प्लिज तपाईँहरू धेरै विद्वान हुनुहुन्छ जस्तो लागिरहेछ नेपाल ब्याङ्कको मलाई। नेपाल राष्ट्र ब्याङ्कमा पढ्ने स्टुडेन्टहरूलाई मैले अहिलेसम्म नेपाली नोट दिएको छैन, उहाँहरूले बियर गर्दै हुनुहुन्छ। प्लिज म दिन्छु, मलाई केही समय दिनुहोस्, म धेरै बिजी छु अहिले, त्यही भएर मैले सकिरहेको छैन। सर हजुरले नोट नेपालीमा चाँडै उपलब्ध गराइदिनुहोस्, पढेर एक्जाम दिउँ भनेको। तपाईँले मलाई मेसेज पनि गर्नुभएको थियो कि क्या, यस्तै खालको मेसेज मैले हेरेँ जस्तो लाग्छ मेरो फेसबुकमा। सर मेरो पनि सेम प्रब्लम हो सर, जसको प्रब्लम 545 पछाडिको हो तपाईँहरूले। अब हेर्नुहोस् एकजनाको मैले रिप्लाई दिन सक्थेँ, अब धेरैजनाको भएपछि यहाँ धेरैजना विद्वानहरू हुनुहुन्छ, उहाँहरूले नै पनि तपाईँहरूको त्यहीँनिर के गर्नु सक्नुहुन्छ, क्वेरी रिजल्भ गर्न सक्नुहुन्छ। जुन क्वेरी रिजल्भ भएको छैन म त्यो क्वेरी म प्राय सुत्ने बेलामा लास्ट आधी घन्टा 20 मिनट 25 मिनट जहिले पनि टेलिग्राम र फेसबुक हेर्छु। त्यो हेरेको बेलामा मैले केही क्वेरीहरू देखेँ जसलाई मैले एड्रेस गर्नुपर्ने छ भन्ने लाग्यो भने म गर्छु। मेरो कमेन्ट्सको रिप्लाई दिनु भएन सर। यज्ञजी तपाईँ त मभन्दा विद्वान हुनुहुन्छ, के थियो कमेन्ट मैले देखिनँ होला, धेरै कमेन्ट आइरहेको हुन्छ, प्लिज एकचोटि फेरि लेखिदिनुहोस् न है। विद्वान भएको भए क्लास जोइन गर्ने थिएन होला नि सर। त्यो पर्सनल्ली नलिनुहोस्, मलाई पनि मेरो स्कुल कलेजमा पढ्दाखेरि एकजना सरले यस्तै क्वेरीहरू गर्थे अनि विद्वान भन्नुहुन्थ्यो, त्यही भएर भने हो। प्लिज आई वाज सेड विद्वान एकचोटि सरले जिस्केर भन्नुभएको थियो, त्यसरी नै लिदिनुहोस्, पर्सनल्ली नलिदिनुहोस्। म बरु केसम्म चाहिँ गरिदिन्छु भने 520 देखि गरौँ ल, 520 देखि 6 सम्म गरौँ है त, सरी 7 सम्म गरौँ। क्यापिटल फन्ड अफ कमर्सियल ब्याङ्कको बारेमा भनिदिनुहोस् न सर। यो तपाईँको लेभलमा नसोध्ला, यदि सोधेको छ भने प्लिज त्यो क्वेसन ल्याउनुहोस्। अनि तपाईँहरू मलाई जस्तो किसिमको क्वेसनहरू सोध्यो भने चाहिँ 2-4जनाको नाम मलाई नोटिस नै हुन थाल्यो। एनआरबीमा थिएन, नेपाल ब्याङ्कमा चाहिँ हुन थालेछ तपाईँहरूको नाम।
तपाईहरु यस्तो क्वेशनहरु सोध्दै हुनुहुन्छ नि, यु गाइज आर ट्राइङ टु जज मी के। यो क्वेशन आई डोन्ट थिंक तपाईको लेभलमा होला। तपाईकै लेभलमा सबै सोध्ने भए 6 लेभल किन हुन्थ्यो। यदि यो क्वेशन सोधेको छ भने प्लिज मेरो फेसबुकमा मेसेज गरिदिनुस्, म त्यसको एन्सर गर्दिन्छु। नभए त्यतिकै नचाहिने इन्फर्मेसन चाहिने भन्दा बढी दिएर काम छैन। सर हजुरले भनेको कुराले अफेन्ड हुन सक्छ किनकि हामी स्कलर हैनौँ अरे। मलाई यस्तो सार्कास्टिक मान्छेहरु एकदमै मन पर्छ। गुड, किप अप द गुड वर्क। 5:30 सम्म त अफिस नै छ त, घर आउनु पर्यो नि। तपाईको 5:30 समय अफिस छ, तपाई घर 45 मा आउनुहुन्छ। ए बाबा 25 मिनेट त म्यानेज गरिदिनुस् न। तपाईको कारणले अरु बाँकी स्टुडेन्टलाई प्रब्लम हुन्छ। 7 बजे कति जनाको घरमा खानु पर्ने होला। अनि मिल मलाई त 5 नै हेर्नुस् त, 5 नै पनि ठिक भएको कति जना हुनुहुन्छ सबैलाई हेर्नु पर्यो नि त। त्यही भएर तपाई 5:45 भन्दै हुनुहुन्छ, कोही 5 भन्दै हुनुहुन्छ। मैले बीचमा लग्दिए। एभरेज पढ्नु भएको छैन म्याथमा 520। अरु केही छ क्वेरी? अरु केही कि म टेलिग्राम नभए फेसबुकमा नै हेरौँ? फेसबुकको आईडी चाहिँ मैले टेलिग्राममै छु। जसले फेसबुकमा मलाई भेटिहाल्नु भेट्नुभयो। प्लिज मेरो फेसबुकको आईडी चाहिँ म स्टुडेन्टहरुलाई दिन चाहन्न है। त्यसको लागि चाहिँ आम सरी। मर्निङमा गर्न मिल्दैन लक्ष्मणजी। म भन्दैछु मर्निङमा मिल्छ, तर मर्निङको अहिले जति पनि क्लासेसहरु छ त्यो सबै प्याक छ। अरु टिचरहरुको भइराछ। हामीले यहाँनेरि रुटिन मिलाउनु पर्छ। जुन दिन हाम्रो रुटिन मिल्छ त्यही दिन हामीले गर्छौं है। र अर्को एउटा कुरा चाहिँ अब मैले एनबीएल को नेक्स्ट क्लास जुन लिन्छु त्यस्तो क्लासमा हामी सिक्वेन्शियली जान्छौं। यो एनबीएल 3 को लागि ब्यालेन्स सिट पढाइयो, तर मलाई आफैलाई पनि ब्यालेन्स सिट अहिले पढाउन सायद अरुबाट गर्दै गएको भए झन् मजाले बुझिन्थ्यो होला। के तपाईहरुले कति बुझ्नुभयो? म एक्चुअली ब्यालेन्स सिटको 15 मिनेट फेरि त्यो प्रफिट एन्ड लस गराइसके पछाडी हेर्दिन्छु पनि हैन। कौशलजी ल तपाईले भनेको अहिलेको कुरा चाहिँ मलाई राम्रो लाग्यो। मिलाएर गरौँ, कसैलाई चोट नपुगोस्। ठीक छ। मेरो त अफिस नै 6 बजे छुट्टी हुन्छ, रुममा आउँदा 36 हुन्छ, जम्मा हाफ आवर्स पढ्नु। ए बाबा कस्तो नबुझ्नु भएको हो। तपाईको रेकर्डेड क्लास हुन्छ भन्ने थाहा छैन र? रेकर्डेड क्लास हुन्छ नि त। तपाईले अब यो क्लास सकियो, जहाँदेखि जोइन गर्नुभयो त्यहाँदेखि पढ्नुस्। त्यसपछि के गर्नुस्, तपाई रेकर्डेड क्लास लिनुस् जति छुटेको छ, ठ्याक्कै मिलिहाल्छ नि। सर बरु 4 बजेदेखि हुँदैन। मतलब त अच्छा मैले पुरै मेसेज पढिन छु। ठीक छ, तपाईको कुरा बुझे मैले। सर राति 10 बजेबाट क्लास भयो हो, यो चाहिँ सही कुरा हो। यस्तो खालको सार्कास्टिक मान्छे चाहिँ मलाई राम्रो लाग्छ के। सार्काजम हान्नुस् तर पढ्नुस्। म त भन्छु 12 बजेदेखि गरौँ, म सबै काम सकिन्छ। म 2 बजे 3 बजे भन्दा अगाडि सुत्दिन। 12 बजेदेखि गरौँ, 2 घण्टाको क्लास हुन्छ। 2 बजेसम्म गरौँ अनि सुतौँ। इट वाज जोक है। फेरि कसैले यसले त 12 क्लास गराउँछु भन्दैन। मजाक गरे मैले। सर एनबीएल 3 मा न्युमेरिकल सोध्छ, नसोध्ला कि भन्ने आश हो। ठीक टाइम छ। यदि सोध्यो भने पनि साधारण सोध्छ। म यस्तो गर्छु कि अहिले तपाईहरुको लागि हो एक्सक्लुसिभ एनबीएल 3 र एनबीएल 4। एनबीएल 4 को ब्यालेन्स सिटको जुन पार्ट छ नि त्यसमा तपाईहरुलाई पनि कभर गराइदिन्छु के। न्युमेरिकल पार्ट जसलाई मन छ लिन्छ, जसलाई मन छैन लिँदैन नि त। नोट्स पेजमा हाल्न मिल्छ भने त्यसमा नि हाल्दिछु न। सर नोट्स पेजमा केलाई चाहिँ हाल्ने हो? नोट्स पेजमा बुझिन मैले। ए पेजमा? मेरो पेज छैन नि। मेरो त फेसबुक हो, टेलिग्राम हो, अनि उ मात्र हो, युट्युबमा त पनि एउटा भिडियो छ। म जहिले राम्रो बोल्छु सर, बुझ्नेले गलत बुझ्छन्। हो रहेछ हौ। थाहा भयो। भोलि कुन टपिक हुन्छ सर? भोलि यसो गरौँ, अहिले म यहाँ म्यानेजमेन्टसँग कुरा गर्छु हैन। भोलि बिहान नभए 10-11 बजेसम्म भोलि कुन टपिक गर्ने भनेर म त्यो अघि जसरी मैले टेलिग्राममा भन्दै थिएँ त्यसरी नै म टेलिग्राममा भनिदिन्छु। ब्यालेन्स बनाउँदा प्रब्लम फेरि एक्सप्लेन गरिदिनु न सर। हुन्छ। ब्यालेन्स सिट बनाउँदाखेरिको नि प्रब्लम भनेको के हो भने जस्तो कस्तो खालको प्रब्लम हो, जस्तो तपाईले बसेर ब्यालेन्स सिट बनाइराख्नु भएको छ नि मानौँ है। अब त्यो ब्यालेन्स सिट बनाउँदा के किसिमको चाहिँ हडल्सहरु हुन्छ के। वासलाग बनाउँदा हडल त हुन्छ नि त। त्यो हडल भनेको एक्सपर्टले मात्र बनाउन सक्छ ब्यालेन्स सिट।
जो पायो त्यसले त बनाउन सक्दैन। जस्तो जो पायो त्यसले बनायो भने त कुन कहाँ राख्ने उसलाई थाहा हुन्छ। ट्रायल ब्यालेन्सबाट प्रफिट एन्ड लसमा लाने कि ब्यालेन्स सिटमा लाने कि ट्रेडिङमा पो लाने कि प्रफिट एन्ड लसको पनि कहाँ लाने त थाहा हुँदैन। त्यसैले के भयो त सबभन्दा पहिला त एक्सपर्ट नलेज चाहियो हामीलाई ब्यालेन्स सिट बनाउनु है। अर्को ब्यालेन्स सिटमा सबै हिस्टोरिकल भ्यालु मात्रै हुँदैन। हिस्टोरिकल भ्यालुमा बेस भएर हामीले धेरै एस्टिमेट र जजमेन्ट गरेका हुन्छौँ। जस्तो मैले भनिहालेँ प्रोभिजन एउटा इक्जाम्पल हो एस्टिमेट्सको होइन। अर्को भनेको तपाईँले जस्तो लाइफ अफ एसेट्स मैले कति राख्ने, मेरो जुन लिफो मेथड राख्ने कि फिफो मेथड राख्ने मैले भ्यालुएसन गर्दाखेरि डिफ्रेन्ट पोलिसीहरू डिफ्रेन्ट जजमेन्ट्सहरू हामीले युज गरेका हुन्छौँ। त्यो जजमेन्ट्सहरू सधैँ ठिक नै हुन्छ भन्ने छैन। अझ केसम्म हुन्छ भने ब्यालेन्स सिटको जजमेन्ट गर्दाखेरि म्यानेजमेन्टले आफ्नो पर्फर्मेन्स देखियोस् भनेर त्यो जजमेन्टलाई मेनिपुलेट गरिदिन्छ र त्यो मेनिपुलेसन भएपछि त हाम्रो रिजल्ट सोचे जस्तो त आएन नि त। अर्को एडिसनल इन्फर्मेसन छ। मैले ब्यालेन्स सिट ट्रायल ब्यालेन्सबाट मात्रै बनाउँदिनँ, एडिसनल इन्फर्मेसनबाट पनि बनाउन सक्छु। त्यो एडिसनल इन्फर्मेसनबाट बनाउने बित्तिकै त्यसले पनि मलाई प्रब्लम दिने भयो होइन। हो यस्तो खालको कुराहरू चाहिँ हाम्रो हर्डल्सहरू जुन अघिको मेरो पार्टमा छ, मैले नोट्समा पनि हालेको छु। नेचर अब्जेक्ट ब्यालेन्स सिटको हो सर। नेचर भनेको क्यारेक्टरिस्टिक्स हो। ब्यालेन्स सिटको क्यारेक्टरिस्टिक्समा बोथ साइड इक्वल हुन्छ होइन। अनि ब्यालेन्स सिटले यस्तो यस्तो कुराहरू जस्तो एसेट्स लायबिलिटिजको इन्फर्मेसन दिन्छ, ब्यालेन्स सिटमा के अरे एसेट्स इक्वल टुहरू हुन्छ, त्यस्तो त्यस्तो कुराहरूलाई हाल्दा हुन्छ। अब्जेक्टको पार्ट मैले गराएको छु, तपाईँलाई थाहा हुन्छ सर। अहिले क्लास सके हो, क्लास सके। यस्तो हो तपाईँहरूलाई जसलाई यो क्युएनएमा अल्छी लाग्छ प्लिज मैले अब क्वेसन एन्ड एन्सर लिन्छु भन्ने बित्तिकै तपाईँहरू गए हुन्छ। कसै कसैको क्वेरी होला, त्यो क्वेरीलाई मात्रै लिएको हो मैले। किनकि मैले म के गरेँ भने तपाईँहरूको कमेन्ट हेर्दै पढाउँदाखेरि मेरो फोकस एकदमै बिग्रियो। त्यही भएर मैले आज कमेन्ट नहेरेर लास्टको 10-15 मिनट कमेन्ट लिउँ भनेर गरे हो। आजलाई यति गरौँ, हुन्छ। तपाईँको त दाल बनाउन बाँकी होला होइन। ल हुन्छ, यदि कसैको पनि क्वेरी छैन भने थ्याङ्क यू सो मच। आजलाई यति गरौँ। भोलि जुन क्लास हुन्छ त्यो क्लासलाई मैले मेरो टेलिग्राममा 10-11 बजेसम्म मेसेज गरिदिन्छु। यदि मेसेज गरिनँ 12-1-2 बजेसम्म पनि आएन भने भोलि क्लास नहुन सक्छ।